नमस्ते सबैजनालाई, गुड आफ्टरनुन। आजको क्लास हाम्रो भनेको क्विक रिभिजन कोर्स हो, ग्रेड 12 को लागि। तपाईँहरूले सबैले थाहा नै छ ग्रेड 12 को एक्जाम हुन गइरहेछ होइन। त्यही भएर यो चाहिँ हामीले कोर्स स्पेसल राखेका छौँ। इन्ट्रान्स जुन हामीले फ्री अनलाइन इन्ट्रान्स क्लास गराइरहेका थियौँ इन्जिनियरिङ मेडिकलको लागि, त्यसलाई एक हप्ताको लागि थप गरेर यो ग्रेड 12 को कोर्स हामीले लिएर आएका छौँ। यसमा चाहिँ हामीले 6 डेज क्लास गराउनेछौँ। 1 विक भने पनि सटरडे भनेको दीपावली पर्न गएको छ, त्यही भएर 6 डेज क्लास हुनेछ आजदेखि लिएर फ्राइडेसम्म। टाइम भनेको 1 देखि लिएर 4:20 सम्म हुनेछ र फिजिक्स केमिस्ट्री म्याथको क्लास हुनेछ। तर आज केही समस्याको कारणले गर्दाखेरि सुनिल सर चाहिँ हामी बिच हुनुहुन्न, उहाँ चाहिँ भोलिबाट फेरि क्लास लिनुहुन्छ होइन। आज चाहिँ केमिस्ट्री र म्याथको मात्रै क्लास हुनेछ। त भने पछाडि हामीले अब 1 आवर नगरेर 130 गर्नेछौँ। केमिस्ट्रीमा चाहिँ अनिल सरले चाहिँ 1 आवर 30 मिनट लिनुहुन्छ भने मैले चाहिँ 1 आवर 30 मिनट म्याथमेटिक्स लिनेछु। ठिकै छ, आजको क्लास मैले भनिसकेँ डे 1 हुने भयो, त्यस पछाडि पनि बाँकीको 5वटा क्लासहरू हुनेछ। हामीले सक्दो भनेको प्रयास गर्नेछौँ कि चाँडोभन्दा चाँडो होइन। टपिक्स भनेको अब त्यही कुरा केमिस्ट्रीको सरले भन्नुहुन्छ, उहाँले चाहिँ के पढाउनु हुनेछ, मैले चाहिँ आफ्नो सेयर गर्नेछु आफ्नो पार्टमा। र भिडियोहरू जुन हुनेछ सबै भनेको युट्युब च्यानलमा आउनेछ। आइओ इन्ट्रान्स प्रिपरेसन हाम्रो लोगो भनेको यो छ, यसमा गएर तपाईँले सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। यसको मात्रै होइन, यसभन्दा अघिको जति पनि लेक्चरहरू हामीले गराएका छौँ अनलाइन क्लास फर मेडिकल इन्ट्रान्सको, र त्यसको साथसाथै तपाईँले अरू पनि म्याथमेटिक्स र फिजिक्सको भिडियोहरू यहाँ भेट्न सक्नुहुनेछ, हेर्नुहोला। त्यसै गरी कम्युनिटीमा गएर यहाँबाट रुटिनहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो एउटा फेसबुक ग्रुप छ, त्यसमा जोइन गर्न सक्नुहुनेछ। एउटा पेज छ आइओ इन्ट्रान्स प्रिपरेसन, त्यसलाई फलो गरेर लाइक गरेर राख्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ हामी अपडेट गर्ने गरेका छौँ। ओके, म चाहिँ अब ढिला नगरिकन, हेलो हेलो अनिल सर। हेलो सर, नमस्ते। नमस्ते सर, हामी चाहिँ अब सुरु गर्दा हुन्छ हजुरले केमिस्ट्री। टपिक बताउनु सर, टपिक सरले आफै भन्नुहुन्छ। हुन्छ सर। बुवा बिकुल। हेलो हेलो, गुड आफ्टरनुन एभ्रिवान। गुड आफ्टरनुन सर। है मलाई चाहिँ अनिल शर्मा भनेर मान्छे चिन्छन् है। अनि के अरे तपाईँले भन्नुभयो होइन टपिक यस्तो क्या, हामीले रिभिजन गर्ने हो भने हामीले फिजिकल र अर्ग्यानिक त होइन, मेटल त तपाईँहरूले पढिहाल्नुहुन्छ नि है। एउटा त लङ क्वेसन आउँछ 5 मार्क्सको, त्यति हो। सो हामी विशेष गरेर अर्ग्यानिक र होइन न्युमेरिकलको लागि हामी फिजिकलको यहाँ रिभाइज गर्ने हो क्या। सो फिजिकलमा हामी कम्तीमा 5वटा न्युमेरिकल छ लङ क्वेसन होइन। तपाईँहरूले अहिलेको सुन्नुहोस् है, अहिलेको यो तपाईँले हेर्नु भएको क्वेसन छ नि अहिले पोस्ट गरेको एनएबीले, त्यसमा यदि पोस्ट गरेको क्वेसनमा हेर्नुभयो भने कम्तीमा 3वटा त न्युमेरिकल स्योरेज सोधेको छ होइन। त्यसमा त 2वटा लङ छ भने एउटा सर्ट हुन्छ है, एउटा सर्ट छ भने एउटा 2वटा लङ छ होइन। सो म 5वटा लङ पढाउँछु होइन, त्यसबाट 2टा त स्योरेलर छ होइन, अनि के अरे एउटा सर्ट हुन्छ, सर्ट नि त्यसैमा आइहाल्छ है। सो हामी फिजिकलको लागि न्युमेरिकलको रिभाइज गरौँला, अनि त्यसमा सानो टेल क्वेसनहरू के हुन्छ त्यो सबै भनिदिन्छु, मजाले तपाईँहरू घरमा रिभाइज गर्नुहोस् है। अर्ग्यानिकको लागि हामी ल्याब प्रिपरेसनहरू सबै एक ठाउँमा गरेर पढाउँला क्या। जतिवटा 5वटा ल्याब प्रिपरेसन मजाको हुन्छ होइन, सबै इम्पोर्टेन्ट भनेर जुन 5वटा ल्याब प्रिपरेसन 6वटा छ सबैले एक ठाउँमा मजाले प्रिन्सिपल सहित पढाउँला। अनि त्यसको जुन अब त्यसमा नि लङ क्वेसन जस्तैमा के अरे भिक्टर मेयर प्रोसेस जस्तो, अक्सिडेसन अफ अल्कोहल, यस्तो यस्तो क्वेसनहरू कम्तीमा 3-4 5-6वटा छ होइन, हफमाइस मिक्सचरवाला छ होइन। त्यो सबैले एक ठाउँमा पढाउँला क्या है। सबै लङ क्वेसनलाई हामी जे होस् हामी यो हप्ताभरिमा कम्तीमा 3-4-5 दिन लाग्छ, बढी लाग्दैन है। तपाईँहरूले 1-1 घन्टा दिनुभयो भने मजाले म सिकाइदिन्छु होइन। सो म फिजिकलतर्फ गएँ भने म तपाईँहरूले फिजिकलको आजको जुन टपिक छ तपाईँहरूको मस्ट फेभरेट टपिक भन्नुहोस् न है। मस्ट फेभरेट टपिक भनेको भोल्युमेट्री एनालाइसिस होइन र। सो म तपाईँहरूलाई भोल्युमेट्री एनालाइसिसमा 2टा टेक्निक सिकाउँछु होइन। 2टा टेक्निकको आधारमा तपाईँहरूले मजाले सबै क्या यसको न्युमेरिकल जति हुन्छ मजाले लङ क्वेसनमा आउने खाले न्युमेरिकल गर्न सक्नुहुन्छ है। सो आजको टपिक यो हुन्छ। भोलि पर्सिमा 2-3वटा अझै न्युमेरिकल छ, त्यो न्युमेरिकल गरौँला, सिधाउँला। सो आज म सुरु गरेँ। अनिल सर त्यो ठिकै छ, देखिहाल्छ। यो भनेको स्पेसल 12 को लागि हो, आइओई को लागि इन्ट्रान्सहरूको लागि पनि युजफुल भइहाल्छ नि। हामीले चाहिँ यो 1 विक भनेको मेनली फोकस भएर 12 को लागि गराउनेछौँ। एमसिक्यू यसमा हुँदैन, तपाईँहरूले प्रोसेसबाट हुनेछ। ठिक छ, हुन्छ सर।
कता हो एकछिन है म क्लास लिँदैछु है ठिक छ यो पछिको उहाँले ल क्वेसन लिँदैछु हस् है सो हामी आज सुरु गरौँ भोल्युमेट्री एनालाइसिस सो यो भोल्युमेट्री एनालाइसिस सुरु गर्दाखेरि पहिला हामी यसमा सिम्पल कुरा जानौँ अलिकति क्या अनि फास्ट त पछि भागमा पहिला सिम्पल जानौँ है सिम्पलमा जानुपर्ने हामीले सिम्पल जान्दाखेरि के भन्यो यो भोल्युम हो यसको लागि न्युमेरिकलको लागि म मात्र न्युमेरिकल गराउनु नि त अनि तपाईँहरूले म भनिदिन्छु यो लङ क्वेसन हुन्छ यसबाट यो पढेर जाउँ त्यति हो क्या घरमा रिभाइज त भइहाल्छ नि सो यो भनेको भोल्युम हो यसको युनिट भनेको तपाईँहरूलाई थाहा होला सीसी भन्छ वा एमएल भन्छ होइन उहाँहरूले लिटरमा नि लिन्छ है एन भनेको नर्मालिटी नर्मालिटी है एम भनेको मोलारिटी यस्तो क्या त्यो सिम्पल विशेष गरेर यो तिनटाको धेरै युज हुन्छ यी भनेको इक्वल भयो भने वेट भन्छ होइन यस्तो क्या अब आयो भने आउँछ तर यो तिनवटा तपाईँले बुझ्नुहोस् बी जहाँ लेख्या भने भोल्युम हो त्यसको युनिट जहिले नै सिसी हुन्छ है त्यसपछि एमएल हुन्छ वा लिटर हुन्छ है तिनवटामा जो दिए नै हुन्छ है नर्मालिटी भनेको जहिले नै युनिटमा एन लेख्या हुन्छ के लेख्या हुन्छ एम लेख्या हुन्छ एम मोलारिटीको एम लेख्या हुन्छ है क्यापिटल है सो युनिटहरू यस्तो यो ल्याङ्ग्वेज अर्थात् ल्याङ्ग्वेज भएको भोल्युमेट्री एनालाइसिसमा कहीँ लेखेको छ भने यो कुरा बुझ्नुहोस् है यस्तो हुन्छ है अब हामीले यो च्याप्टरमा जानु भन्दा अगाडि पहिला हामीले 20वटा एलिमेन्टको नामहरू त याद होला सबैजनालाई भनेर आशा छ होइन 20वटा एलिमेन्टको नाम याद छैन भने तपाईँहरूले याद गर्नुहोस् भइहाल्छ कि छिट्टै याद हुन्छ त्यसमा नि हामीले निकाल्नु पर्ने मोलिकुलर वेट क्या सिम्पल जानुहोस् है मोलिकुलर वेट है सो मोलिकुलर वेट निकाल्दाखेरि हामीले कसरी मोलिकुलर वेट निकालिन्छ कसरी एटोमिक वेट निकालिन्छ सिम्पल टेक्निक गरिदिन्छ क्या तपाईँहरूले एटोमिक वेट निकाल्नु पर्यो भने यदि अड नम्बर छ भने 2n + 1 गर्नुहोस् यदि इभेन छ भने मात्र 2n गर्नुहोस् क्या है त्यस्तो कि एक्सेप्ट क्या यसमा नि एउटा एक्सेप्सन छ हैन एक्सेप्ट भनेको हाइड्रोजन नाइट्रोजन क्लोरिन क्या यति त विशेष गरेर हामीले धेरै काम लाग्छ क्या तपाईले के गर्नुहोस् हाइड्रोजनको एटोमिक वेट जहिले नि यादै राख्नुहोस् क्या एटोमिक वेट भनेको 1 हुन्छ नाइट्रोजनको 14 हुन्छ क्लोरिनको 25.5 हुन्छ क्या यो तीनटा बाहेक बाँकी तपाईँले 20वटा एलिमेन्टसम्म मात्र क्या 20वटा एलिमेन्टसम्ममा यो तीनटा बाहेक बाँकी सबैको यो फर्मुलाबाट हामीले एटोमिक वेट निकाल्न सक्छौँ क्या जस्तो म तपाईँलाई भने होइन कार्बनको कति हुन्छ क्या तर कार्बन भनेको कति नम्बर छ 6 नम्बर है कार्बन भनेको कति नम्बर 6 सो कार्बनको एटोमिक वेट कति हुन्छ क्या सो कार्बनको एटोमिक वेट कति हुन्छ भन्दै सोध्यो भने त्यो कार्बन भनेको 6 छ भने 6 अड हो कि इभेन हो हैन त इभेन सो इभेन भ्यालुले तपाईले के फर्मुला लगाउनु पर्यो 2 * n अर्थात् भनेको 2 * n भनेको कति हो 6 अर्थात् 12 क्या बुझ्नु भयो है 8 नम्बरको अक्सिजनको लागि अक्सिजन 8 नम्बर छ भने यसको लागि कति भयो 2 * 8 भनेको यसको के सल्फर भनेको s भनेको 16 है 2 * 16 है फस्फोरस भनेको 15 है 15 भयो भने 15 यहाँ हेर्नुहोस् है इभेन भनेको इभेन 2 * 15 + 1 गर्नुहोस् क्या यो 30 हुन्छ है निकाल्न सक्नुहुन्छ है अब तपाईहरुले मोलिकुलर वेट म सिकाइरहेको कि एटोमिक वेट कसरी निकालिन्छ त तपाईले यति याद गर्नुहोस् क्या यो सर्टकटमा जानु पर्यो क्या हामीले अड भयो भने 2n + 1 गर्नुहोस् इभेन भयो भने 2n गर्नुहोस् अड इभेन भनेको नम्बर हेर्नुहोस् क्या कति नम्बरमा पर्छ त्यो कुरा हो क्या n भनेको के हो यो n भनेको नम्बर हो क्या है त्यति हो है सकिन्छ है अब सुन्नुस् है अब हामीले मोलिकुलर हेलो अब सुन्नुस् है अब हामीले मोलिकुलर वेट कसरी निकालिन्छ भन्ने कुरा के सिम्पल हामीले एटोमिक वेट त यो अड इभेनबाट निकाले हैन अब यो एटोमिक भनेको एटमको निकालिन्छ क्या एटम भनेको सिंगलको लागि क्या जस्तैमा हाइड्रोजन हिलियम लिथियम बेरिलियम सबै छ छैन सबै एटम हो क्या एउटै सिंगल खाले लेख्या छ भने जहिले नि एटम हो क्या त्यो अनि एटमहरुको जुन कलेक्सन हुन्छ त्यसलाई हामी मोलिक्युल भन्छौं वा कम्पाउन्ड भन्छौं क्या जस्तैमा तपाईहरुले यो मोलिक्युलको एक्जाम्पल भयो भने CaCO3 क्या यसमा कतिवटा एटम छ एउटा दुईटा तीनटा छ नि
सो यो तीनटाको कलेक्सनलाई हामी के भन्छौँ मोलिक्युल भन्छौँ क्या अनि यसको जे निकाल्नु पर्यो छ त्यसको के निकालिन्छ अब मोलिकुलर वेट निकालिन्छ क्या एटोमिक वेटलाई भने यसको एटोमिक वेट भन्न मिल्छ मिल्दैन किनकि कम्पाउन्ड हो मोलिक्युल हो सो यसको के भन्नु पर्यो मोलिकुलर वेट यो दुईटा कुरा सेम हो क्या निकाल्ने टेक्निक दुईटा सेम होइन यो एटोमिक वेट भनेको सिङ्गलको लागि गरिन्छ तर मोलिकुलर वेट भनेको यसमा सिङ्गल मिलेर जुन बने हुन्छ त्यो सिङ्गललाई निकालेर नि एक ठाउँमा जोड्ने क्या जोड्यो भने त्यसको मोलिकुलर वेट हुन्छ क्या सो मोलिकुलर वेट भनेको सम अफ एटोमिक वेट है एटोमिक वेटको समलाई हामी के भन्छौँ मोलिकुलर वेट क्या अब हामीले यहाँ एटोमिक वेट निकाल्ने टेक्निक सिकेनौँ अरू भयो भने 2n+1 इभेन भयो भने 2n गर्ने त्यति हो है सो अब हामीले एटोमिक वेटलाई सम गरिदिनुहोस् होइन अर्थात् त्यसमा कतिवटा एटम छ होइन त्यो सबै एटमलाई सम गर्नुहोस् क्या सम गर्नुभयो भने तपाईँको मोलिकुलर वेट आउँछ क्या है सो यहाँ हेर्नुहोस् है यसको तपाईँले मोलिकुलर वेट निकाल्नु पर्ने होइन सो क्याल्सियम भनेको 20 नम्बर है 6 नम्बर यो अक्सिजन भनेको 8 नम्बर ल म आजलाई तपाईँहरूलाई यो नम्बर लेखिदिएको छु त्यसपछि तपाईँहरूले सबै याद हुन्छ क्या सुन्नुहोस् है क्याल्सियम भनेको 20 नम्बर भयो भने 20 भनेको इभेन होइन र 20 अर्थात् इभेन भयो भने 2 × 20 गर्नुहोस् होइन प्लस कार्बन भनेको 6 नम्बर छ भने 6 भनेको इभेन हो भने 2 × 6 गर्नुहोस् प्लस अक्सिजन भनेको 8 नम्बर छ भने अक्सिजन 8 भनेको 2 × 8 गर्नुहोस् होइन अनि कतिवटा अक्सिजन छ यहाँ हेर्नुहोस् है 3टा छ क्या सो 3टा भयो भने × 3 गर्नुहोस् क्या अनि यो सबैले एड गर्नुहोस् जति आउँछ त्यो हाम्रो के हुन्छ CaCO3 को मोलिकुलर वेट हुन्छ के हुन्छ CaCO3 को मोलिकुलर वेट हुन्छ है सो सिम्पल H2SO4 है H2SO4 को तपाईँले अब यसलाई त एटोमिक वेट भन्न मिल्दैन यसको के निकाल्नु पर्छ मोलिकुलर वेट किनकि यो मोलिक्युल छ के छ मोलिक्युल अर्थात् के अरे कलेक्सन अफ एटम छ क्या बुझ्नुहोस् न सो पहिला यसको निकाल्नुहोस् यसको है 3टा एलिमेन्ट मिलेर भनेको छ नि त सो 3टैको निकालेर अनि सम गर्नुहोस् त्यो भनेको के हो मोलिकुलर वेट हो है सो हाइड्रोजन भन्नुहोस् को हाइड्रोजन 1 है जहिले 1 छ भने 1 नम्बरको छ भने 2 × 1 नगर्नुहोस् है फेरि म भनिसकेको छु क्या एक्सेप्सन हाइड्रोजन जहिले नि 1 छ भने यसको एटोमिक वेट कति हो 1 हो क्या किनकि यसमा न्युट्रोनको संख्या 0 हुन्छ त्यही भएर क्या हामी एक्चुअल भन्यो भने एटोमिक वेट भनेको नम्बर अफ प्रोटोन प्लस न्युट्रोन हो क्या त हाइड्रोजनमा न्युट्रोन 0 हुन्छ सो 0 + 1 भनेको 1 हो क्या बुझ्नु भयो नि होइन भने सिम्पल यो 3टा याद गर्नुहोस् अनि यो फर्मुला याद गर्नुहोस् बाँकी केही याद गर्नु पर्दैन है सो हाइड्रोजनको 1 अनि यो 2टा छ भने 2 भयो क्या हाइड्रोजन 2टा छ है प्लस सल्फर भनेको 16 नम्बर 16 भनेको इभेन हो क्या इभेन भयो भने 2 × 16 गर्नुहोस् क्या प्लस अक्सिजन भनेको 8 नम्बर 8 भन्ने बित्तिकै इभेन भयो भने 2 × 8 अनि 4वटा छ भने 4 क्या दिस इज के अरे यो भनेको काउन्ट गर्नुहोस् होइन 98 आउँछ क्या है सो H2SO4 को तपाईँले मोलिकुलर वेट कसैले सोध्यो भने मजाले यसरी निकाल्नुहोस् है निकाल्नुहोस् अनि भइहाल्छ है ओके हामीले सिम्पल यो एटोमिक वेट मोलिकुलर वेटको कुरा गऱ्यौँ होइन यो किन गरे अब लास्टै काम लाग्छ क्या यो च्याप्टरमा जहाँ नै काम लाग्छ क्या सो यसपछि अब हामी जाऊँ एटोमिक वेट सरी इक्विभ्यालेन्ट वेटमा है सिम्पल इक्विभ्यालेन्ट वेट कसरी निकाल्छ अलिकति हिन्ट्स दिन्छु त्यति हो फेरि जस यति निकाल्न आउँछ है एटोमिक वेट कसरी निकालिन्छ मोलिकुलर वेट कसरी निकालिन्छ है सिम्पल याद गर्नुहोस् एटोमिक वेट भनेको अड नम्बरमा भयो भने 2n+1 गर्नुहोस् इभेन भयो भने 2n गर्नुहोस् एक्सेप्सनमा हाइड्रोजन नाइट्रोजन क्लोरिन याद गर्नुहोस् है बेरिलियम नि हुन्छ बेरिलियम जहिले नि हामीले काम लाग्दैन क्या बेरिलियमको कम्पाउन्डै आउँदैन क्या जहिले नि हामीले यी 3टा कम्पाउन्ड हुन्छ है अनि मोलिकुलर वेट कसरी निकालिन्छ त त्यही एटोमिक वेटको सम गरिदिनु भयो भने नि त्यो मोलिकुलर वेट हुन्छ क्या सो हामीले एटोमिक वेट निकाल्यो होइन त्यो सबैले सम गर्यो भने के हुन्छ मोलिकुलर वेट हुन्छ क्या अब यसपछि हामीले जान्नुपर्ने एउटा कुरा छ एटोमिक के अरे इक्विभ्यालेन्ट वेट है हामीले लास्टै काम लाग्ने कुरा हो इक्विभ्यालेन्ट वेट है इक्विभ्यालेन्ट वेट है सुन्नुहोस् है इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि हामीले सिम्पल एउटै फर्मुला के याद गर्नुहोस् मोलिकुलर वेट अपन एक्स फ्याक्टर क्या है सिम्पल है माथि जे पनि तपाईँले जुन नि कम्पाउन्ड होइन जुन नि कम्पाउन्डको इक्विभ्यालेन्ट वेट सोधोस् होइन त्यसको इक्विभ्यालेन्ट वेट निकाल्नलाई माथि जहिले नै के हुन्छ मोलिकुलर वेट क्या त्यो कम्पाउन्डको मोलिकुलर वेट अब यहाँ हेर्नुहोस् है मोलिकुलर वेटको काम लागेन
त्यसको माथि के हुन्छ जहिले नि मोलिकुलर वेट हुन्छ है। अनि जुन तलको मात्र के हुन्छ यो जुन बेसमा छ त्यो मात्र के हुन्छ फरक हुन्छ क्या, एक्स मात्र के हुन्छ सबैको फरक हुन्छ है। जस्तैमा म एलिमेन्टको लागि लेखेँ है, 1 नम्बरमा 4 एलिमेन्ट और एटमको लागि है। एटमको लागि वा एलिमेन्टको लागि अथवा सिङ्गलमा लेखिएको छ भने जस्तैमा Na भयो, Mg भयो होइन, एल्युमिनियम भयो, यस्तो के नाइट्रोजन भयो, अक्सिजन भयो क्या, सिङ्गल लेखेको छ भने यसको हामीले इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने कसरी निकाल्ने क्या? सो सिम्पल है, इक्विभ्यालेन्ट वेट इज इक्वल टु हुन्छ मोलिकुलर वेट अफ त्यो एटम है, मोलिकुलर वेट अफ एटम और एलिमेन्ट है, कुरा भन्नुहोस् है, अपन है, अपन भनेको त्यसमा कति चार्ज छ त्यो चार्ज क्या है। जस्तोमा सोडियममा कति चार्ज हुन्छ +1, म्याग्नेसियममा कति हुन्छ +2, अल्युमिनियममा कति हुन्छ +3 है। र जति चार्ज छ नि त्यति चार्ज लेखे गर्नुहोस्, डिभाइड गर्नुहोस् है। नाइट्रोजनमा 3 हुन्छ है, फेरि माइनस प्लसले होइन क्या, यहाँ -2 ले गऱ्यो भने माइनसको एन्सर आउँछ। त्यस्तो होइन, माइनसको के यहाँ के माइनस इक्विभ्यालेन्ट जहिले नि माइनसमा हुँदैन क्या है। सो यहाँ मैक्सिमम चार्ज है, मैक्सिमम चार्ज और भाइलेन्सी भनौँ न है, भाइलेन्स है। सो हामीले एलिमेन्टको वा कुनै एलिमेन्टको वा एटमको निकाल्नु पर्यो भने याद गर्नुहोस् मोलिकुलर वेट अफ त्यो एटम अपन मैक्सिमम चार्ज वा भाइलेन्सी है। त्यसको है इक्जाम्पलको लागि यहाँ म निकालेँ है एल्युमिनियमको है, एल्युमिनियमको है। सो एल्युमिनियमको लागि के हुन्छ भन्नुहोस् त, इक्विभ्यालेन्ट वेट इज इक्वल टु यसको एल्युमिनियम भनेको अहिले म 30 नम्बर है, यो 30 नम्बरको चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ है, याद गर्नुहोस् है, 20 सम्म छ मजाले याद हुन्छ। सो 30 नम्बर भयो भने इभेन भयो, इभेन हुने बित्तिकै 2n + 1 गर्नुहोस् होइन, 13 2 26 + 1 27 होइन, 27 अपन एल्युमिनियममा भाइलेन्सी कति हुन्छ क्या, पुरा बोल्नुहोस् है। त्यो एल्युमिनियममा भाइलेन्सी भनेको जहिले नि 3 हो क्या है। अब त्यो भाइलेन्सी निकाल्ने त टेक्निक तपाईँहरूले थाहै नै होला क्या, अक्टेटको रुल पुरा गर्नुपर्छ, दियो भने प्लस आउँछ, लियो भने माइनस चार्ज आउँछ, त्यति हो क्या है। होइन भने तपाईँले के गर्नुहोस् 10 देखि माथि जानुभयो भने पछाडिको जति नम्बर छ त्यो भनेको त्यसको भाइलेन्स हो क्या, सिम्पल। यो एल्युमिनियमसम्म है, सोडियमको 1, म्याग्नेसियमको 2, एल्युमिनियमको 3 है, यस्तै क्या। सल्फरको 4 हुन्छ होइन, अनि फस्फोरसबाट फेरि अब यो उल्टो गर्नुहोस् क्या, -3 -2 -1 यस्तो हुन्छ क्या। सो तपाईँले याद गर्नुहोस्, याद हुन्छ यो गऱ्यो भने 9 है। सो इक्विभ्यालेन्ट वेट अफ एल्युमिनियमको दियो भने मजाले थियो है। ओके, हामीले काम लाग्ने कुरा यो होइन, जो 2 नम्बरमा आउँछ और एसिडको लागि, कसको लागि एसिडको लागि। एसिड भनेको तपाईँहरूलाई थाहा छ जुन नन मेटलसँग हाइड्रोजन एटम छ, जस्तैमा H2SO4 HCl है, HNO3 H2CO3 क्या, यी सबै के हो एसिड हो, हामीले काम लाग्नु मात्र यसमा है। सो यो एसिडहरूको हामीले इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने कसरी निकाल्ने क्या, त्यो सिम्पल याद हेर्नुहोस् है। इक्विभ्यालेन्ट वेट अफ एसिड इज इक्वल टु मोलिकुलर वेट अफ एसिड हैन, जहिले नि माथि के हुन्छ मोलिकुलर वेट तलको मात्र पर्छ है, अपन टोटल नम्बर अफ हाइड्रोजन है, टोटल बेसिसिटी नम्बर H प्लस, सही बात पुरा यसले के भन्छ बेसी यस्तो एसिडमा भयो भने बेसिसिटी। अब बेसिसिटी के हो, सिम्पल है, टोटल नम्बर अफ हाइड्रोजन एटम है, सिम्पल। अब यो H2SO4 को निकाल्नु ल, इक्विभ्यालेन्ट वेट इज इक्वल टु मैले भर्खरै निकालेको थिएँ H2SO4 को मोलिकुलर वेट कति निकालेको थिएँ यहाँ 98 हैन है, या निकाल्नु हो 2 × 1 है, सरी है 1 × 2 भनेको त्यही हो, दुईटा छ, सल्फरको 16 × 2, अक्सिजनको 2 × 8 × 4 हैन, सबै जोड्नुस् कति आउँछ 8 आउँछ है। अपन यो H2SO4 मा हेर्नुस् है कतिवटा हाइड्रोजन छ क्या, H2 भन्ने बित्तिकै दुईटा हैन र, सो 2 गर्नुस् है, दिस इज 14 है। अर्थात् इक्विभ्यालेन्ट वेट अफ H2SO4 को कति हुन्छ 49 हुन्छ क्या। HNO3 को लास्ट इक्विभ्यालेन्ट वेट अफ HNO3 क्या, HNO3 यसको लागि क्या। सो HNO3 को लागि हामीले यसको के निकाल्नुस् पहिला मोलिकुलर वेट हैन। सो H भनेको 1 भयो, नाइट्रोजन भनेको तपाईले भनिसकेको छु हैन, नाइट्रोजनको लागि 14 हुन्छ भनेर है, प्लस O को भनेको 2 × 8 × 3 हैन, यो भनेको नाइट्रोजन 15 भयो, प्लस
यो भनेको कति हुन्छ र 13 63 63 हैन अपन h भनेको कतिवटा छ h03 मा एउटा छ सो 1 अर्थात् 60 सकिन्छ है तपाईहरुले मज्जाले एसिडको इक्विभ्यालेन्ट निकाल्न सक्नुहुन्छ के है त्यसपछि थर्डमा आउँछ हामीले दुईटा अझै सिक्छौँ एउटा सल्टको अनि एउटा बेसको है त्यति हो ल यो बुझ्नु भयो है एलिमेन्ट भयो भने त्यही मोलिकुलर वेट अफ एलिमेन्ट अपन के अरे चार्ज है भ्यालेन्सी एसिड भयो भने सिम्पल मोलिकुलर वेट अफ एसिड अपन टोटल नम्बर अफ एच प्लस हैन अर्थात् बेसिसिटी भनौँ न एसिडमा कतिवटा एच छ त्यति है ओके नियम नम्बर 3 नम्बरमा 4 बेसको लागि कसको लागि बेस बेस भन्ने बित्तिकै जुन मेटलसँग ओएच छ के है जुन मेटलसँग के छ ओएच छ त्यसलाई हामी के भन्छौँ बेस भन्छौँ जस्तैमा सिम्पल हाम्रो बेस आयो भने NaOH आउँछ हैन KOH आउँछ सिम्पल CaOH को होल ट्वाइस आउँछ हैन यस्तो मात्र OH वाला आयो भने यसले हामी के भन्छौँ बेस अब सुन्नुस् है मिडलको अक्साइडलाई नै हामी बेस भन्छौँ त्यसो यस्तै निकाल्नुस् न है यो हाम्रो के रे हाम्रो यो च्याप्टरमा जहिले नि OH वालाको न्युमेरिकल दिएको छ के ओके सुन्नुस् है फोर बेसको लागि हैन इक्विभ्यालेन्ट वेट सो इक्विभ्यालेन्ट वेट इज इक्वल टु मोलिकुलर वेट अफ बेस क्या जहिले नि मोलिकुलर वेट माथि क्या है अपन टोटल नम्बर अफ OH माइनस है यसलाई हामी एसिडिटी भन्छौँ नि त एसिडिटी बुझ्नुहुन्छ है OH भनेको एसिडिटी उल्टो क्या फेरि बेसमा बेसिडिटी हैन क्या बेसमा एसिडिटी अनि एसिडमा बेसिडिटी हुन्छ क्या त्यो नाम अनुसार फरक भयो नि त ओके सो यो अब यसको म निकाले हैन सोडियमको लागि एक्जाम्पल है एक्जाम्पल सोडियमको लागि इक्विभ्यालेन्ट वेट इज इक्वल टु ल भन्नुस् है पहिला के लेख्नुस् मोलिकुलर वेट अफ NaOH को मोलिकुलर वेट कति हुन्छ निकाल्नुस् होला क्या यो भनेको कति नम्बर छ 11 11 भनेको इभेन सरी अड नम्बर भयो अड नम्बर हुने बित्तिकै 12 प्लस 1 गर्नुस् हैन सो 2 into 11 प्लस 1 हैन 12 प्लस 1 प्लस अक्सिजन भनेको 8 भनेको 2 into 8 प्लस हाइड्रोजन भनेको जहिले नि हाइड्रोजनको 1 हुन्छ क्या यो सबैले एड गर्नुस् हैन 40 आउँछ कति आउँछ 40 है बुझ्नुस् है 40 अपन टोटल नम्बर अफ OH यसमा OH को नम्बर कति छ क्या OH भनेको कतिवटा छ एउटा क्या सो 1 दिस इज 40 है अर्थात् इक्विभ्यालेन्ट वेट अफ NaOH सोडियम भनेको कति भन्नुस् 40 भन्नुस् है क्याल्सियम लास है इक्विभ्यालेन्ट वेट अफ क्याल्सियमको लागि CaOH को होल ट्वाइसको लागि अब भन्नुस् यसको मोलिकुलर कति हुन्छ सिम्पल तपाईँले निकाल्नु भयो भने 14 प्लस 20 नम्बर छ 22 जा 14 प्लस अक्सिजनको लागि अक्सिजन भनेको 2 into 8 भयो हैन अनि यो 2 ले यसमा मल्टिप्लाई हुन्छ क्या फेरि होल ट्वाइस भन्नुको त्यसमा 2 छ है इन्टु फेरि 2 है प्लस हाइड्रोजनको 1 into 2 है दुईटा छ यो 2 भनेको हाइड्रोजनको लागि 2 भनेको अक्सिजनको लागि अपन टोटल नम्बर अफ OH कति छ त दुईटा छ सो सकिन्छ है मजाले सकिन्छ है सक्नुहुन्छ है हामीले एसिडको लागि बेसको लागि एलिमेन्टको लागि मजाले इक्विभ्यालेन्ट वेट निकाल्नु है लास्ट भनेको हाम्रो सल्ट हो है 4 नम्बरमा सल्टको लागि क्या सल्ट भनेको तपाईँलाई थाहा छ एसिडबाट नेगेटिभ पार्ट आएको हैन अनि बेसबाट मेटल गयो क्या अर्थात् मेटल र एसिडबाट नेगेटिभ पार्ट मिलेर जुन कम्पाउन्ड बन्छ त्यसलाई हामी सल्ट भन्छौँ क्या जस्तैमा यसबाट बेसबाट पोजिटिभ पार्ट आयो इन्डिया हैन अनि सिम्पल HCl बाट नेगेटिभ पार्ट आयो Cl क्या दुईटै एक ठाउँमा हाल्नु यो बेस यो भनेको सल्ट भयो क्या NaCl हैन सेम त्यस्तै Ca यसो ओभर भयो हैन CaCO CaCO भयो क्या यस्तो कम्पाउन्डहरुको एउटा अझ लेखेँ हैन Na2CO यस्तो कम्पाउन्ड भनेको सबैको हो बेस सरी सल्ट हो के हो सल्ट सोडियम क्याल्सियम सोडियम के अगाडिको जहिले नि पोजिटिभ भनेको बेसबाट आएको हुन्छ क्या अनि नेगेटिभ जहिले नि केबाट आएको हुन्छ एसिडबाट तपाईहरुले झाउ लाग्यो होला हैन र यो सिम्पल कुरा हैन ओके सो सल्टको लागि हामी कसरी सिम्पल इक्विभ्यालेन्ट वेट इज इक्वल टु
molecular weight of salt upon simple total number of cation or anion है सुन्नुहोस् है यस्तो के यो कम्पाउन्डमा टोटल नम्बर अफ पोजिटिभ चार्ज वा टोटल नम्बर अफ नेगेटिभ चार्ज कति छ त्यसले डिभाइड गर्नुभयो भने त्यसको सल्टको इक्विभ्यालेन्ट वेट आउँछ है एक्जाम्पलमा दिन्छु टेन्सन नलिनु न है इक्विभ्यालेन्ट वेट अफ NaCl सिम्पल NaCl है ल भन्नुहोस् है NaCl को मोलिकुलर वेट कति हुन्छ पहिला त्यो हेर्नुहोस् है त्यो Na भनेको 11 हो మరి 11 2 जा प्लस 1 गर्नुहोस् हैन र 23 प्लस Cl को लागि म जहिले नि भनिदिएको छु 35.5 है बुझ्नुभयो अपन हैन अपन टोटल नम्बर अफ केटायन वा एनायन क्या टोटल नम्बर अफ पोजिटिभ चार्ज वा टोटल नम्बर अफ नेगेटिभ चार्ज क्या कुनै एउटाले डिभाइड गर्नुस् क्या फेरि दुईटाले हैन अब भने यो NaCl मा कतिवटा पोजिटिभ चार्ज छ क्या है अर्थात् यो NaCl मा Na मा भन्नुस् न अब वा Cl मा भन्नुस् क्या यो दुईटामा Na मा भन्नुभयो भने Na मा एउटा चार्ज छ +1 Cl मा -1 क्या हैन अनि यसको नेगेटिभ यता यसको पोजिटिभ यता गयो नि क्रिस क्रस भएर यो कम्पाउन्ड NaCl बन्यो क्या सो हामीले म अगाडिको जहिले नि सुन्नु अब यो पछाडिको कुरा सुन्नु जहिले नि यो अगाडिको एलिमेन्टको कति चार्ज छ हैन बुझ्नुहुन्छ है त्यो चार्जले यहाँ मजाले डिभाइड गर्नुस् क्या सो एउटा चार्ज छ भने 1 है अब यो एड गरेर 1 त त्यही भने यो जति हुन्छ त्यो हुन्छ क्या बुझ्नु भएन एउटा लास्ट है यो भन्छु है इक्विभ्यालेन्ट वेट अफ Na2CO ठीक है अब भन्छु है Na2CO3 को इक्विभ्यालेन्ट वेट है पहिला मोलिकुलर वेट हैन माथि सो मोलिकुलर वेट भनेको 23 × 2 दुईटा छ नि त प्लस C भनेको कार्बनको लागि 12 प्लस अक्सिजनको लागि 2 × 8 × 3 क्या कसैले यहाँ टेन्सन भयो भएन होला क्या सुन्नुस् है यो मोलिकुलर वेट अपन के गर्ने सर अपर भनेको टोटल नम्बर अफ पोजिटिभ चार्ज वा टोटल नम्बर अफ नेगेटिभ चार्ज क्या टोटल नम्बर अफ पोजिटिभै चार्ज याद राख्नुस् न तपाईहरुले के याद गर्नुस् टोटल नम्बर अफ पोजिटिभै चार्जले म जहिले नै डिभाइड गर्छु क्या सो यसमा टोटल नम्बर अफ पोजिटिभ चार्ज कति छ त्यो खोज्नुस् क्या सो यसमा पोजिटिभ Na हो कि यो CO3 हो Na हो क्या जहिले नि अगाडिको के हुन्छ पोजिटिभ हुन्छ जहिले हो सिम्पल हाम्रो लेभल अनुसार सो यो Na भनेको पोजिटिभ हो अनि Na मा तपाईहरुले कतिवटा पोजिटिभ चार्ज हुन्छ भनेर भाइलेन्सी कतिवटा वा चार्ज कतिवटा हुन्छ भनेर थाहा पाउनु भएको छ क्या सो यो 1 एउटा हुन्छ क्या हैन सो एउटा Na को लागि 1 छ हैन तर Na यहाँ कतिवटा छ दुईटा क्या सो दुईटाको लागि कतिवटा प्लस चार्ज हुन्छ दुईटा हुँदैन र एउटाको लागि +1 छ भने दुईटाको लागि 1 + 1 दुईटा हैन यहाँ 2 ले डिभाइड हुन्छ क्या त्यति हो क्या जति हुन्छ त्यो भनेको यसको सल्टको इक्विभ्यालेन्ट वेट है हामीले सरफेसली हैन त्यो तपाईहरुलाई म मोलिकुलर वेट एटोमिक वेट अनि यो इक्विभ्यालेन्ट वेट मज्जाले सिकाएको अब यो हाम्रो च्याप्टरमा प्रवेश गर्दा केही टेन्सनै हुँदैन क्या बुझ्नुस् है न्युमेरिकल गर्नको लागि अनिल सर एकजना स्टुडेन्टले H3PO3 H3PO4 को सोधिरहेछ खासमा अस्तिको क्लासमा हामीले यो गराइसकेको हैन इन्ट्रान्समा सोध्ने कुरा हो त्यो उतातिर हेर्दा हुन्छ होला तपाईले अब के गरौँ त सर उहाँलाई बताउनु पर्यो हैन र भनिदिनुस् H3PO4 हैन हो H3PO4 र H3PO3 भन्दै हुन्छ ओके ल यस्तो के सुन्नुस् है सर हल्का त्यो देखिएन माथिको अलि तल लेख्दिए हुन्छ कि S3 यो है नि S3 यो S3 यो है सुन्नुस् है यो भनेको एसिड हो के यो एसिड हो क्या त म भने है जति हाम्रो एसिड आउँछ नि त्यो मा हामीले मजाले नम्बर अफ H+ ले डिभाइड गर्छौं हैन तर यो जुन एसिड छ नि यो फस्फोरिक भन्छ फस्फोरिक एसिड हैन फस्फेट फस्फाइड यस्तो के एसिड छ नि सो यो एसिड हाम्रो एक्सेप्सन हो क्या कुरा है यो के हो एक्सेप्सन हो जति एसिड आउँछ मजाले तपाईले त्यसमा नम्बर अफ H हेर्नुस् 3 छ 3 ले डिभाइड गर्नुस् 3 छ 3 ले डिभाइड गर्नुस् क्या तर यो फस्फोरिक एसिड वाला आयो कुरा भने यसको लागि अलि
लुज स्ट्रक्चरको कन्सेप्ट लगाउनु पर्छ क्या है। अब याद हुन्छ, अब तपाईँहरूले अब यहाँ म पढाएँ नि, पढाएपछि तपाईँहरूले याद हुन्छ, हो सर अब यादै गर्नुपर्छ क्या त्यस्तो कुरा है। त्यो कसरी के हुन्छ, यसको लागि जुन बेसिसिटी छ यसको लागि 3 हुन्छ, यसको लागि 2 हुन्छ, यसको लागि 1 हुन्छ। अब कसरी हुन्छ सर हेर्नुहोस् है, यसको लुज स्ट्रक्चर तपाईँले बनाउनु भयो भने पी भयो, अनि के अरे दुईटा अक्सिजन भयो, अनि सिम्पल के फस्फरस भनेको 15 हो, भाइलेन्स इलेक्ट्रोन भनेको 5 वटा छ भने 5 वटा यसको ह्यान्ड हुन्छ क्या, बुझ्नुहोस् है। त्यो 5 वटा ह्यान्ड पहिला बनाउनुहोस् क्या, दुईटा भयो होइन, 3टा 4 वटा 5 वटा ह्यान्ड भयो क्या। त दुईटा ह्यान्डलाई समात्ने एउटा अक्सिजन आयो, कतिवटा अक्सिजन छ 4 वटा, एउटा यहाँ गयो, एउटा यहाँ गयो, एउटा यहाँ क्या, 4 वटा अक्सिजन भयो। यो 4 वटा अक्सिजनमा तपाईँहरूले भन्नुहोस् अक्सिजनको नि दुईटा दुईटा ह्यान्ड हुन्छ क्या, यो दुईटा ह्यान्ड एउटा यस्तोमा समात्छ है। अब यो ह्यान्ड समात्न को आउँछ त, को यहाँ प्रेजेन्ट भनेको हाइड्रोजन होइन, सो हाइड्रोजन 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 है, बुझ्नुभयो। अब सिम्पली यो कम्पाउन्डले मजाले वाटरमा घोल्नुहोस् क्या है। वाटरमा घोल्नुभयो भने यो 3टै हाइड्रोजनको जुन तीनटै हाइड्रोजन अक्सिजनसँग एट्याच भएछ होइन र, सो 3टै मजाले छुटिन्छ क्या है, त्यसमा केही डिफिकल्ट हुँदैन। कसको तुलनामा, यो दुईटाको तुलनामा। अब यस दुईटाको पिक्चरमा एउटाको बनायो, बाँकी आफै है। यो पी भयो होइन, पी भयो, अनि माथि ओ भयो, कतिवटा अक्सिजन छ 3टा, सो एउटा यहाँ दिए एउटा यहाँ दिए होइन। तर हामीले थाहा छ फस्फरसको 5 वटा ह्यान्ड हुन्छ, सो दुईटा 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 4 वटा 5 वटा भयो होइन, सो 5 वटा भयो, एउटा एउटा यहाँ भयो, 3टा अक्सिजन भयो। अब यसको दुईटा ह्यान्ड, यसको नि दुईटा ह्यान्ड, यसको दुईटा टर्नेटिभ प्याक छ, सो एउटा हाइड्रोजन यहाँ आउँछ, एउटा हाइड्रोजन यहाँ आउँछ, अनि एउटा हाइड्रोजन यहाँ हुन्छ क्या, बुझ्नुभयो। अब बलियोको कुरा हो क्या, जो बलियो हुन्छ त्यो मजाले, अब जो बलियोसँग समात्य छ भने एउटा मान्छे बलियोसँग समात्य छ, एउटा अर्को मान्छे एउटा कमजोरसँग समात्य छ, को छिटो छुटेर भाग्छ, कमजोरसँग समातेको व्यक्ति छुटेर भाग्दैन र, त्यस्तै हो क्या। यो अक्सिजन र फस्फोरसमा हेर्नुभयो भने फस्फोरससँग हाइड्रोजन बन्ड यदि धेरै के हुन्छ, बलियो हुन्छ क्या, तर अक्सिजनसँग यसको तुलनामा फस्फोरसको तुलनामा अक्सिजनको र हाइड्रोजनको बन्ड के हुन्छ, लुज हुन्छ क्या। सो यसलाई पानीमा घोल्नुभयो भने, तपाईँले यसलाई केमा घोल्नुभयो भने पानीमा घोल्नुभयो भने यो अक्सिजनसँग भएको लुज बन्ड, हाइड्रोजन अक्सिजनको बन्ड मजाले छुटिन्छ क्या, तर त्यही टाइममा यो छुट्दैन क्या, यो हाइड्रोजन के हुन्छ, छुट्दैन, किनकि यो अहिलेसम्म समातेको हुन्छ क्या। सो यहाँबाट कतिवटा इजिली छुट्छ हाइड्रोजन, दुईटा छुट्छ, कतिवटा छुट्छ, दुईटा क्या। सो S3PO3 को लागि कति हुन्छ, 2 हुन्छ, अनि S3PO2 यस्तै सिम्पल बनाउनुहोस्, 1 हुन्छ क्या। यसबाट अब एउटै हाइड्रोजन छुट्छ, सो यसको लागि 1 हुन्छ क्या। अब तपाईँले बुझ्नुभयो त, यसको इक्विभ्यालेन्ट कति हुन्छ भन्नुहोस् त, मोलिकुलर वेट अपन बेसिसिटी, बेसिसिटी कति हो 3 है, बुझ्नुभयो यहाँबाट। यसको मोलिकुलर वेट अपन बेसिसिटी कति छ, यसको लागि 2 छ, यसको लागि 1 छ है, सिम्पल। जे होस् हामीले जति न्युमेरिकल गर्छौँ यो च्याप्टरमा, यो फस्फोरिक एसिड सोधेको छैन, जे होस् इन्ट्रान्स लेभल क्या, तपाईँले टेन्सन नलिनुहोस् है। इन्ट्रान्स लेभलमा छ भने तपाईँले म पढाइसकेको छु होइन, न्युमेरिकलको नोमेनक्लेचर सर यो भोल्युमेट्री एनालाइसिस हाम्रो आइएमई प्रिपरेसन त्यो च्यानलमा मजाले जानुहोस्, त्यहाँ युट्युबमा हेर्नुहोस्, मजाको छ सबै है। ओके, सोधेकोमा म बताएँ भयो। लेट्स एकचोटि रिभाइज गरौँ है। म भने होइन भोल्युमेट्री एनालाइसिस सुरु गरेको थिएँ। भोल्युमेट्री एनालाइसिसमा सिम्पल एम भनेको नर्मलिटी, भी भनेको भोल्युम, एम भनेको मोलारिटी, ई भनेको इक्विभ्यालेन्ट वेट, न्युमेरिकलको लागि मात्र है। ओके, त्यसमा नि हामीले पहिला के सिक्यौँ, एटोमिक वेट कसरी निकालिन्छ सर। सो एटोमिक वेट भने नि जहिले नि एटमको लागि निकालिन्छ, अर्थात् सिङ्गलको लागि, अर्थात् एटोमिक वेट निकाल्दाखेरि हामीले सिङ्गल अर्थात् ओड नम्बर भयो भने त्यसको लागि 2n+1 गर्नुहोस्, इभेन भयो भने 2n मात्र गर्नुहोस् है। एक्सेप्सनमा हाइड्रोजन, क्लोरिन, नाइट्रोजन है। हाइड्रोजनको एटोमिक वेट कति हुन्छ, 1 हुन्छ, क्लोरिनको एटोमिक वेट कति हुन्छ, 35.5 हुन्छ, नाइट्रोजनको कति हुन्छ, 14 हुन्छ है, सिम्पल है, बुझ्नुहोस् है। त्यसपछि एटोमिक वेट निकाल्नु भयो भने त्यसपछि मोलिकुलर वेट निकाल्न सिक्नु भएको थियो होइन। मोलिकुलर वेट निकाल्दाखेरि हामीले भनेको थियौँ सम अफ एटोमिक वेट होइन। सो एटोमिक वेट के अरे कम्पाउन्डमा जे दिएको छ त्यो सबै एटमहरूको सम गरिदिनु भयो भने एटोमिक वेट त्यो भनेको मोलिकुलर वेटमा चेन्ज हुन्छ। जस्तैमा क्याल्सियम कार्बन, H2SO4, HCl जे छ त्यसमा के एलिमेन्ट छ, के एटम छ, त्यसको छुट्टा छुट्टै निकाल्नु, सबैले एड गर्नुहोस्, त्यो मोलिकुलर वेट हो। के हो त्यो, मोलिकुलर वेट हो है। त्यसपछि हामीले मजाले पढेको थियौँ यो इक्विभ्यालेन्ट वेट होइन। सो इक्विभ्यालेन्ट वेटको लागि हामीले के भन्छौँ, के भन्नुहोस् कि इक्विभ्यालेन्ट वेटको लागि सिम्पल एउटा जेनरल फर्मुला भनेको मोलिकुलर वेट अपन भाइलेन्स होइन र, सरी एक्स फ्याक्टर भन्नुहोस् न। एक्स भनेको सबैको लागि चेन्ज हुन्छ, त्यति हो है। जे कम्पाउन्ड छ त्यो सबैको लागि के हुन्छ, एक्स फरक हुन्छ है। सो एक्स यदि एलिमेन्ट छ, एटम छ भने त्यसको लागि भ्यालेन्सी हुन्छ होइन।
अर्थात् मोलिकुलर वेट अपन भ्यालेन्सी हुन्छ। यदि एसिड छ भने बेसिसिटी हुन्छ, बेस छ भने एसिडिटी अर्थात् नम्बर अफ OH हुन्छ। यदि सल्ट छ भने टोटल नम्बर अफ पोजिटिभली चार्ज तपाईँहरूले याद हुन्छ त्यति हो क्या। त्यो सल्टमा टोटल नम्बर अफ पोजिटिभ चार्ज कति छ त्यति याद गर्नुहोस्। नेगेटिभ चार्ज हुन्छ, यदि तपाईँले नेगेटिभै चार्ज याद गरिरहनु भएको छ भने नेगेटिभै चार्ज याद गर्नुहोस्, पोजिटिभ बिर्सिनुहोस् क्या। होइन भने दुइटै कन्फ्युजन कहिलेकाहीँ दुइटै जोडेर मजाले लेखिदिनुहुन्छ क्या तपाईँहरूले, बुझ्नुभयो होइन? त्यस्तो है। ओके सुन्नुहोस् है, एउटा कुरा म भन्छु क्या, एउटा यसको क्या Al2O3 होइन। सुन्नुहोस् है, अक्सिजन भएको यस्तो क्या, अक्सिजन भएको यस्तो आयो भने यसको इक्विभ्यालेन्ट वेट कसरी निकाल्छ? सिम्पल छ क्या, म भने नि यस्तो अक्सिजन भएको आयो भने तपाईँहरूले के भन्नुहोस्, इक्विभ्यालेन्ट वेट इज इक्वल टु है, यस्तो अक्सिजन भएको मात्र मेटलसँग अक्सिजन भएको आयो भने त्यसको लागि मात्र है नत्र बाँकी सबै सेम उस्तै छ है। के भन्नुहोस्, मोलिकुलर वेट त चाहियो कि चाहियो होइन, मोलिकुलर तर यहाँ एक्स फेक्टर मात्र चेन्ज हुन्छ त्यति हो। सो हामी के गर्छौँ, यसको मोलिकुलर वेट निकाल्नुहोस् है। एल्युमिनियम भनेको 13 नम्बर होइन, 13 भनेको अड होइन र। सो अड हुने बित्तिकै 2n + 1 गर्नुहोस् है। सो 2n + 1 बुझ्नुभयो? यो कतिवटा छ? दुईटा छ। से यहाँबाट 2 अर्थात् 2 यहाँ बेसमा त लेख्न मिलेन, 2 ले मल्टिप्लाई गर्नुहोस् न है। त्यो 2 भनेको म बेस भनेको है, 2 मल्टिप्लाई हो क्या। प्लस अक्सिजन छैन र, प्लस अक्सिजन भनेको 2 × 8 होइन, अक्सिजन भनेको 8 नम्बर छ नि, सो 2n है इन्टु 3 किनकि तीनटा छ है, बुझ्नुभयो? ल यो भनेको मोलिकुलर वेट भयो है। यहाँ केले डिभाइड गर्न सर त तपाईँले याद गर्नुहोस्, सिम्पलै याद गर्नुहोस् क्या, बडी टेन्सन लिनु पर्दैन क्या। यसमा सेम यसको एल्युमिनियमको पोजिटिभ चार्ज कति छ क्या, टोटल पोजिटिभ चार्ज कति छ त्यतिले मजाले डिभाइड गर्नुहोस् क्या है। होइन भने एउटा जेनरल फर्मुला छ, 2 × नम्बर अफ अक्सिजन क्या, नम्बर अफ अक्सिजन क्या, नम्बर अफ अक्सिजनले डिभाइड गर्नुभयो भने यसको इक्विभ्यालेन्ट गर्छ। अर्थात् यसमा कतिवटा अक्सिजन एटम छ? 3टा छैन र। सो 3टा छ भने 2 × 3 गर्नुहोस्, 6 ले डिभाइड गर्नुहोस् भयो क्या। होइन भने तपाईँले के याद छ? अच्छा हामीले के भन्छ, मोलिकुलर वेट अफ वान के अरे टोटल नम्बर अफ चार्ज भनेको नि के हो, म्याक्सिमम चार्ज भनेको नि के हो, इक्विभ्यालेन्ट वेट है। हामीले एटमको लागि पढेको थियौँ है माथि फर्स्ट डेमा। सो यसमा यो अगाडिको म्याक्सिमम नम्बर अफ चार्ज कति छ त्यो यहाँ लेखे पुग्छ है। जस्तोमा एल्युमिनियममा चार्ज कति हुन्छ? 3 होइन। सो 3 अनि एउटा एल्युमिनियमको लागि 3 र दुईटा एल्युमिनियमको लागि कति हुन्छ? 3 × 3 होइन फेरि क्या, 3 × 2 क्या, 3 × 3 त 9 भयो क्या, 3टा एल्युमिनियमको लागि भयो क्या। त सिम्पल दुईटा एल्युमिनियमको लागि अर्थात् एउटा एल्युमिनियम फेरि अर्को एल्युमिनियम, यसमा +3 यसमा नि +3 क्या, अर्थात् 3 3 6 भयो क्या। सो यो नयाद भयो भने तपाईँले सिम्पल यो अगाडिको एलिमेन्टको कतिवटा चार्ज छ त्यतिले डिभाइड गर्नुभयो भने नि त्यसको के आउँछ, हाम्रो इक्विभ्यालेन्ट वेट आउँछ क्या। कसको लागि? यो अक्सिजन भएको मात्र एलिमेन्ट कम्पाउन्ड के अरे मेटलसँग भएको कम्पाउन्डको लागि हाम्रो इक्विभ्यालेन्ट वेट है। मोलिकुलर वेट अपन 2 × नम्बर अफ अक्सिजन गर्नुहोस् वा मोलिकुलर वेट अपन क्याटायन टोटल नम्बर अफ म्याक्सिमम चार्ज अफ क्याटायन के, क्याटायन भनेको पोजिटिभ चार्ज कति छ टोटलमा त्यतिले डिभाइड गर्नुहोस्, मजाले हाम्रो के आउँछ, यो इक्विभ्यालेन्ट वेट आउँछ है। सो यति हामी पढ्यौँ भयो। अब सिम्पल हामी जाउँ फर्मुलातर्फ होइन र, भोल्युमेट्री एनालाइसिसमा के फर्मुला छ मजाले त्यही फर्मुला पढौँ है। अनि एउटा एउटा न्युमेरिकल गरौँ, म यो चुप्लेरै सिकाउँ क्या। ओके, मलाई विश्वास छ अब तपाईँहरूले घरमा यदि प्रयास गर्नुभयो भने तपाईँहरूले स्योर यो इक्विभ्यालेन्ट वेट निकाल्न आउँछ होइन। अनि इक्विभ्यालेन्ट वेट निकाल्न आयो भने यो च्याप्टरमा अब केही छैन क्या, यो च्याप्टरमा अब केही छैन है। सुन्नुहोस् के छ, अब यसको लागि के गर्नुपर्ने, हामीले फर्मुलाहरू होइन। सो फर्मुला लेख्दाखेरि पहिला एकचोटि डिभाइड हुन्छ है। यो भोल्युमेट्री एनालाइसिस भन्ने बित्तिकै हामीले के बुझ्छौँ, दुईटा सोल्युसन हुन्छ, 3टा 4वटा जतिवटा सोल्युसन छ त्यसको केही कन्सन्ट्रेसन हुन्छ, नर्मलिटी हुन्छ, मोलारिटी हुन्छ होइन, भोल्युम नै हुन्छ होइन। सो कुनै दुईटा तपाईँ सिम्पल दुईटाको लागि बुझ्नुहोस्, कुनै दुईटा सोल्युसन छ, त्यो दुईटा सोल्युसनमा एउटा सोल्युसनको कुनै भोल्युम वा नर्मलिटी दिएको छ, अर्को कुनै भोल्युम थाहा छ तर नर्मलिटी थाहा छैन क्या। त्यस्तो एउटा ननबाट अर्को अननोनको कुरा पत्ता लगाउने जुन एनालाइसिस छ त्यसलाई के भन्छ, भोल्युमेट्री एनालाइसिस क्या। नोनबाट के को अननोन के, जानेकोबाट नजानेको कुरा पत्ता लगाउनेलाई के भन्छ, भोल्युमेट्री एनालाइसिस है।
त्यसको फर्मुला डिराइभ गर्दाखेरि फर्स्ट फर्मुला हामीले लेख्छौँ हैन फर्स्ट फर्मुला के सिम्पल के अरे यदि दुईटा सोलुसन छ हैन दुईटा सोलुसन छ है त्यो सोलुसन के छ अलरेडी न्युट्रलाइज भइसकेको छ क्या है अलरेडी के भयो त त्यो न्युट्रलाइज भइसकेको छ सोलुसन ए भयो सोलुसन बी भयो है सोलुसन ए सोलुसन बी यसको भी नि थाहा छ हामीले है यसको भी थाहा छ एन नि थाहा छ यसको भी थाहा छ यसको नि एन थाहा छ है यसलाई v1 गर्नुस् वा va गर्नुस् na गर्नुस् त्यही हो क्या यसको v2 गर्नुस् n2 गर्नुस् है सिम्पल है अनि यो दुईटा अलरेडी के भएछ न्युट्रलाइज भएछ के भएछ न्युट्रलाइज है सुन्नुस् है दुईटा अलरेडी के भइसकेको छ न्युट्रलाइज भइसकेको छ सिम्पल हाम्रो फर्मुला भनेको v1 into v2 है अलरेडी के भएछ न्युट्रलाइज भएछ भने अब यो चारवटा मध्ये तपाईले कुनै के गर्छ तीनवटा दिन्छ हैन अनि सिम्पल एउटा दिदैन भने मजाले यहाँबाट डिभाइड यताउति गरेर मजाले निकाल्न सक्नुहुन्छ हैन है कसको लागि भयो कुनै दुईटा कम्पाउन्ड छ त्यो दुईटा अलरेडी न्युट्रलाइज भइसकेको छ क्या है त्यसको लागि अर्को के छ टुमा कसैको वेट दिएको छ के दिएको छ वेट है वेट भनेको w है वेट भनेको w है हाम्रो केमिस्ट्रीमा वेट र मास भन्ने बित्तिकै कुरा एउटै हुन्छ क्या तर फिजिक्समा त्यस्तो कुरा हैन है सिम्पल कहीं मासै भन्यो भने वेटै भन्यो भने कुरा त्यही हो है कसैको वेट दिएको छैन यो वेट भयो है अनि त्यसपछि अर्को सोलुसनको लागि सपोज गरे बी सोलुसनको लागि n1 दियो हैन v1 दियो क्या है कसैको वेट दियो मेटलको वेट दियो वा कुनै कम्पाउन्डै छ त्यसको वेट दिएको छ अनि n1 v1 छ हैन अनि यो दुईटा मजाले न्युट्रलाइज हुन्छ क्या न्युट्रलाइज भन्छ क्या यो दुईटा मजाले न्युट्रलाइज भयो भने त्यति बेला हामी फर्मुला के लगाउँछौँ यो w छ नि त यो n1 v1 भएको त सिम्पल यहाँ n1 v1 लेख्दै हैन सिम्पल अब के रे यो यसको सट्टामा अब के लेख्छ हामी w बाइ e है w बाइ भनेको यो w भनेको वेट अफ जे छ त्यो हैन अनि यो इक्विभ्यालेन्ट वेट भनेको यो जसको वेट छ त्यसैको इक्विभ्यालेन्ट वेट क्या फेरि है जसको वेट छ नि त्यसैको इक्विभ्यालेन्ट वेट इज इक्वल टु n1 v1 बाइ 1000 है एउटा म एक्जाम्पल लेख्छु एक्जाम्पल है सुन्नुस् है एक्जाम्पल छ calculate the weight of Na2CO3 calculate the weight of Na2CO3 required to neutralize 10 ml of 0.25 normal यो क्वेशन छ हैन calculate the weight of Na2CO3 required to neutralize 10 ml of 0.25 normal HCl है सुन्नुस् है भने नि अब जे दिएको छ पहिला त्यो लेख्नुस् है एउटा Na2CO3 छ सोलुसन है सिम्पल भयो है जुन जुन कम्पाउन्ड दिएको छ त्यो मजाले लेख्नुस् पहिला के एउटा Na2CO3 छ एउटा के छ अब Na2CO3 को के दिएको छ भन्नुस् है अनिल सर तपाईको भिडियो रोकियो यसको वेट पत्ता लगाउनु छ के सो भयो नि ओके अब के दिएको छैन Na2CO3 को अब के गर्नु छ 10 ml of 0.25 normal HCl अर्थात HCl को बाँकी कुरा दिएको छ के 10 ml भनेको के हो म भनेको थिएँ त ml होस् cc होस् वा लिटर होस् त्यो भनेको भोल्युम हो के त्यो भोल्युम सो V4 एसिड को लागि कति भयो 10 स्टुडेन्टहरुलाई सरको भिडियो देखिएको छ कति दिएको छ भन्नुस् है नर्मल भनेको 0.25 देखिए छैन सर सुन्नुस् है अनिल सर यसको w थाहा छ यसको अब यसलाई हामी v1 n1 नै लेख्दा हुन्छ त अलि अक्षर अलि सानो भयो वेट छ v1 n1 थाहा छ भने हामीले पत्ता भिडियो लगाउनु रोकिएको छ कि पर्ने चलिरहेछ तपाईहरुकोमा ए अहिले आयो अड्की आइरहेछ कति आइरहेछ अनिल सर
अनिल सर अनिल सर आफ्नै तालमा हुनुहुन्छ सरले सुन्नु भएन क्या सरको साउन्ड म्युट छ जस्तो छ। अनिल सर अनिल सर Hello. Nothing, it's same. अनिल सर सरले सुन्नु नै भएन त सरको साउन्ड त्यहाँ म्युट छ सर। एकैछिन 8 into 3 क्या हैन र अनिल सबैले सर गर्नुहुन्छ हैन अनिल सर अ के भयो भन्दाखेरि नि हामीले केही पनि सुनेनौँ बिचमा म्युट पनि भएको थियो र तपाईँको भिडियो पनि रोकेको थियो त्यो क्वेसन लेख्नु भयो ठिक छ होइन त्यस पछाडि सोल्युसन चाहिँ एकचोटि भनिदिनुहोस् ल हुँ। ओके सुन्नुस् है किन यो क्वेसन छ हैन क्याल्कुलेट द वेट अफ Na2CO3 required to neutralize 10 ml of 0.25 normal HCl क्या यो फर्मुलाको आधारमा आउने क्वेसन भनेको यस्तो हो क्या है यो त सिम्पल भन्ने N1 V1 बराबर त सिम्पल त्यसको नलेखेनु हुन्थ्यो है सो यसको लागि म दिए सो वेट पत्ता लगाउनु पर्यो भने अब जुन जुन कम्पाउन्ड पहिला दिए हुन्छ नि त्यो कम्पाउन्ड पहिला हेडिङमा लेख्ने हैन सोलुसन लेखेर है एउटा Na2CO3 छ एउटा के छ HCl छ Na2CO3 को वेट हामीले पत्ता लगाउनु पर्ने सो 1 हैन त्यो चाहियो है अरु केही दिएको छैन अब बाँकी के को दिएको छ HCl को अगाडि ml छ हैन सो ml भनेको भोल्युम भन्ने ml भनोस् cc भनोस् वा लिटर भनोस् त्यो के हो भोल्युम है त्यसपछि 0.25 n भन्नु बित्तिकै के हो नर्मल हो क्या नर्मलिटी अथवा n भनेको 0.2 नर्मलिटी कसको HCl को है अब भने यो फर्मुलामा तपाईहरुलाई n थाहा छ v थाहा छ w निकाल्नु पर्ने अब यी त अलरेडी जे को नि हामीले थाहा भइहाल्छ किनकि हामीले e निकाल्न सिकिसकेका छौं के सो Na2CO3 को हामीले e निकाल्नु पर्यो भने है सो e निकाल्नलाई हामीले के गर्छौं भन्नुस् त मोलिकुलर वेट अपन यो Na2CO3 को यो के हो मोलिकुलर वेट है मोलिकुलर वेट अपन यो सल्टको लागि टोटल नम्बर अफ पोजिटिभ चार्ज टोटल नम्बर अफ पोजिटिभ चार्ज यसमा पोजिटिभ चार्ज कति छ सो दुईटा छ हेर्नुस् है Na को प्लस 1 हुन्छ तर यो 2 छ भने 2 ले मल्टिप्लाई भने दुईटा बन्छ क्या एउटाको लागि प्लस हुनु पर्यो दुईटाको लागि प्लस 2 हुन्छ है सो 2 भयो अब यो डिभाइड गर्नुस् कम्तीमा यो 35 जति आउँछ कि कस्तो आयो भने सिम्पल है कति आयो सरी 53 आयो हैन अब हामीले जानेको होइन नो सिम्पल W by E is equal to N1 V1 by हैन W पत्ता लगाउनु पर्छ W जस्ता गर्दै E को भनेको कति हाम्रो आयो 53 is equal to N1 अलरेडी थाहा छ 10 0.25 त्यसको उल्टो भयो त्यसको कुरा माइन्ड नगर्नुस् है यहाँबाट W आउँछ के आउँदैन है सकिन्छ नि है मज्जाको है सो सिम्पल हामीले के गर्नुस् दुईटा फर्मुला भयो N1 V1 is equal to N2 V2 W by E is equal to N1 V1 by 1000 and यो मोस्ट इम्पोर्टेन्ट हामीले दिन्छ यो न्यूमेरिकल आउने भनेको विशेष गरी W by E is equal to यादै गर्नुस् क्या वेट भनेको जहिले नि E लिन्छ क्या है वेटमा लेख्नु पर्यो भने तपाईले के याद गर्नुस् W by E हुन्छ N1 V1 मा त्यससँग इक्वल गर्नु पर्यो भने डिभाइड बाइ 1000 हुन्छ क्या है अनि यो भोल्युम जहिले नि ml मा हो क्या भोल्युम केमा छ ml मा क्या लिटरमा दियो भने त्यसलाई ml बनाएर लेख्छ है यहाँ भोल्युम केमा छ यो भनेको ml मा क्या भोल्युम भनेको जहिले नि ml हो लिटर दिया छ भने त्यसलाई के गर्नु लिटरलाई ml बनाउनुस् अनि मजाले यो फर्मुलामा हाल्नुस् चाहन्छ है सुन्नुस् है कुनै ठाउँमा यहाँ फ्याक्टर दिया हुन्छ क्या फ्याक्टर भनेको सपोज भन्नुस् f बराबर 0.25 दियो हैन यति n है यस्तो कहीं नर्मली के इक्वल टु 0.25 दियो हैन अनि वेयर फ्याक्टर इक्वल टु 0.2 लेख्नुस् न 0.2 दियो हैन फ्याक्टर यो नर्मलिटीको फ्याक्टर यति छ भने त्यति बेला यसको के रे वेट कति हुन्छ सिम्पल यो नर्मलिटी भनेको पुरा यही हो क्या तर यसमा यतिले मल्टिप्लाई गरिदिनु भइहाल्छ क्या रियल यो एक्चुअल भयो के यो एक्चुअल भएन सो रियल नर्मलिटी निकाल्नु पर्यो भने तपाईले के गर्नु 0.25 इन्टु फ्याक्टरले जहिले नि नर्मलिटीमा के हुन्छ मल्टिप्लाई हुन्छ क्या सो इन्टु 0.25 यो भनेको रियल नर्मलिटी हो क्या त्यति हो क्या
कहीँ फ्याक्टर यस्तो एफ लेखेको आयो भने तपाईँले के गर्नुहोस् एकचोटि अझै एन बराबर के गर्नुहोस् मल्टिप्लाई गरेर लेख्नुहोस् है। सिम्पल एन दिया छ भने ठिकै छ। यदि एफ लेखेर नि आयो भने तपाईँले के गर्नुहोस् के अरे नर्मलिटी जति छ त्यो अनि एफ को जति भ्यालु छ त्यो मल्टिप्लाई गरेर लेख्नुहोस् पुग्छ है। याद गर्नुहोस् है भोल्युम जहिले नै केमा छ एममा छ है। सो यो दुईटा फर्मुलामा कसैलाई केही टेन्सन छ छैन होला है। n1 v1 = दुईटा सोलुसन छ। सोलुसनको v1 n1 थाहा छ v2 n2 थाहा छ भने n1 v1 = v2 है। यदि कसैको वेट दिया छैन कसैको वेट दिया छ अनि कुनै एउटा सोलुसन दिया छैन दुईटै सोलुसन छ दुईटैमा एउटा सोलुसनको वेट दिया छ अनि एउटाको नर्मलिटी भोल्युम दिया छैन र है बुझ्नु चाहिँ त्यति बेला हामी निकाल्नु पर्ने फर्मुला यही हो है। सकिन्छ है। ओके दुईटा फर्मुला भयो हैन। अब हामीले त्यही मिक्सचरको कुरा गरौँ हैन। यही मिक्सचरको कुरा गर्ने एउटा कुरा भन्छु नर्मलिटीको रिलेसन हुन्छ मोलारिटीसँग त्यसो भए मोलारिटीसँग त्यो एकचोटि रिलेसनको कुरा गर्दा अथवा सिम्पल नर्मलिटी पत्ता लगाउने टेक्निक है। कसैको नर्मलिटी पत्ता लगाउने टेक्निक भनेको यदि कसैको पर्सेन्टेज थाहा छैन सिम्पल 5% अफ यति ग्राम दिया छ भने त्यसको के पर्सेन्टेज हैन स्पेसिफिक ग्रेभिटी हैन है और स्पेसिफिक ग्रेभिटी दिया छैन भने त्यसको लागि डेन्सिटी दिनु हुन्छ क्या त्यहाँ डेन्सिटी है इन्टु 10 गर्नुहोस् क्या याद गर्नुहोस् है इन्टु 10 अपरमा नर्मलिटीले जहिले नि कसलाई लिन्छ इक्विभ्यालेन्ट वेटले क्या नर्मलिटी जहाँ आयो कि त्यसको डिभाइडमा केही गर्नु पर्यो भने जहिले नि इक्विभ्यालेन्ट वेटसँग डिभाइड गर्नुहोस् क्या। सो इक्विभ्यालेन्ट वेट है। सो एउटा फर्मुला हो क्या नर्मलिटी निकाल्ने कुनै ठाउँमा 5% छ भने त्यति बेला हामीले है कुनै ठाउँमा 5% छ भने त्यति बेला हामीले नर्मलिटी निकाल्नु पर्यो भने पर्सेन्टेज भनेको 5 त्यसको स्पेसिफिक ग्रेभिटी दिन्छ इन्टु 10 गर्नुहोस् डिभाइड बाइ त्यसको त्यो कम्पाउन्डको जस्तै NaCl छ भने NaCl को के अरे इक्विभ्यालेन्ट वेट लेख्नुहोस् NaOH छ भने NaOH को इक्विभ्यालेन्ट लेख्नु मजाले नर्मलिटी आउँछ के त्यो यो सिम्पल क्याल्कुलेसनमा जोडेर आउने क्वेसन हो क्या है। सो अब गर्नुपर्ने पर्सेन्टेज भयो हैन सिम्पल के मोलारिटी बराबर है। अब सुन्नुस् है मोलारिटीले जहिले नि अब मोलिकुलर वेट लिन्छ क्या पर्सेन्टेज इन्टु स्पेसिफिक ग्रेभिटी और डेन्सिटी क्या डेन्सिटी इन्टु 10 हो क्या सिम्पल। तर यहाँ जुन इक्विभ्यालेन्ट वेट छ अब के अरे मोलारिटी छ भने यहाँ के लिन्छ मोलिकुलर वेट के लिन्छ मोलिकुलर वेट क्या सिम्पल है याद गर्नुहोस् है पर्सेन्टेजको कुरा यस्तो आयो भने फर्मुला छ याद गर्नुहोस् है। अब यो दुईटाको रिलेसन म डिराइभ गरौँ भने नर्मलिटी इक्वल टु हुन्छ मोलारिटी इन्टु बेसिसिटी है याद गर्नुहोस् है वा नर्मलिटी इक्वल टु मोलारिटी इन्टु बेसिसिटी है। सुन्नुहोस् है मोलारिटी इन्टु बेसिसिटी भनेको नम्बर अफ H प्लस यो भनेको नम्बर अफ OH बुझ्नु भयो। सो नर्मलिटी र मोलारिटी कुनै यस्तो क्या कुनै 10 मोलार 2 मोलार H2SO4 दिया छ भने है तर हामीले फर्मुला के पढेका छौं N1 V1 = N2 V2 क्या। अब यहाँ n को भ्यालु नै चाहियो हैन र। सो n को भ्यालु छैन यहाँ के को भ्यालु छ m को भ्यालु छ क्या। यो लेख्दाखेरि हामी के लेख्छौं m बराबर 2m लेख्छौं क्या बुझ्नु भयो नि। सो अब यहाँ त n छ तर यहाँ के छ m छ। सो पहिला m लाई हामी केमा चेन्ज गर्छौं n मा के। सो चेन्ज गर्ने फर्मुला के छ n बराबर मोलारिटी इन्टु यो H2SO4 एसिड हो कि बेस हो एसिड हो। सो एसिड को लागि यहाँ के लेख्ने बेसिसिटी भयो भने अब तपाईले यो H2 मोलार H2SO4 को निकाल्नु पर्यो नर्मलिटी भने मोलारिटी कति दिन्छ 2 दिन्छ हैन। बेसिसिटी कति हुन्छ H2SO4 को। सो बेसिसिटी भनेको टोटल नम्बर अफ हाइड्रोजन एटम यसमा कतिवटा हाइड्रोजन एटम छ दुईटा। सो अर्थात 4 नर्मल H2SO क्या। सो हामीले नर्मलिटीलाई मोलारिटीमा चेन्ज गर्न सक्छौं मोलारिटीलाई नर्मलिटीमा चेन्ज गर्न सक्छौं है। जो चाहिँ कहिलेकाहीँ हामीले भेट्छौं क्या
के अरे भर्खरै क्वेसन गऱ्यौँ नि होइन, त्यसमा 0.25 मोलारिटी H2SO4 भएको वा HCl भएको भयो नि है। सो त्यसलाई हामी पहिला केमा चेन्ज गर्थ्यौँ, नर्मलिटीमा चेन्ज गर्थ्यौँ, अनि यो फर्मुलामा हाल्थ्यौँ, किनकि हामीले नर्मलिटी लिएर कुरा गरिरहेको क्या। सो नर्मलिटी लिएर कुरा गरिरह्यो भने यो फर्मुला तपाईँले मजाले याद गर्नुहोस्, नर्मलिटी इक्वल टु मोलारिटी इन्टु एसिडिटी, मोलारिटी इन्टु एसिडिटी, किनकि हामी जहिले नि नर्मलिटीबाट फर्मुला डिराइभ गर्छौँ क्या, मोलारिटीबाट गर्दैन है। एउटा यति मात्र गरिदिनु भयो भने त्यसको फर्मुलामा हाल्दा है। ओके, यो त जेनरल कुरा भयो, माथिको भयो। यसपछिको कुरामा के भन्छु अब, त्यो हाम्रो दुईटा फर्मुला भन्छ होइन र, त्यो दुईटाबाट अब अर्को आउँछ, अर्को फर्मुला भनेको लङ क्वेसनको लागि, त्यो दुईटा भनेको सर्ट क्वेसनको लागि थियो। कसको लागि? सर्ट क्वेसनको लागि। नर्मलिटीबाट आउने सर्ट क्वेसन भनेको त्यही आधारमा के, सेकेन्डवाला त मस्ट रिभिआई क्वेसन है क्या त्यसको। अब लङ क्वेसन भनेको, लङ क्वेसनको लागि म दुईटा टेक्निक के दुईटा यहाँ क्वेसन लेख्छु होइन, त्यो दुईटा क्वेसनमा केही फरक छ, त्यो फरकको आधारमा हामीले जे छ त्यो गरौँ क्या। सुन्नुहोस् है, दुईटा क्वेसन के लेख्छु म, के छ, एउटा हुन्छ कन्डिसनवाला के, कन्डिसन के छ अब त्यो म भन्छु एकछिनमा है। एउटा जुन फर्मुला हुन्छ, पहिला मिक्सचरको कुरा गर्छौँ न, त्यसमा के कुरा गर्छौँ, मिक्सचरको है, मिक्सचरको कुरा है। सुन्नुहोस् है, मिक्सचरको है, कुनै सोलुसन ए छ है, सोलुसन ए एन्ड सोलुसन बी छ है। सोलुसन ए र सोलुसन बी छ भने यो दुईटालाई हामीले मिक्स गर्छौँ, के गर्छौँ, मिक्स है। मिक्स भनेको मल्टिप्लाई लेख्नुहोस् है, दुईटालाई मिक्स गर्यो भने अब है भने नि एउटा पानी छ, अर्कोमा दुध छ होइन र, पानी दुधलाई मिक्स गर्नुभयो भने पहिला जस्तो दुध थियो, अब पानी मिक्स भएको दुध त्यस्तो हुन्छ र हुँदैन, त्यसको कन्सन्ट्रेसनमा केही त चेन्ज आउँछ होइन र। सो त्यो चेन्ज आएको कन्सन्ट्रेसन भनेको अब फाइनल कन्सन्ट्रेसन भयो क्या, त्यो नर्मलिटी भनेको फाइनल भयो क्या, कुरा बुझ्नुहोस् है। सो यसको नि V1 छ, अर्थात् यसको N1 छ होइन, यसको V2 छ, यसको N2 छ है। सुन्नुहोस् है, यसको आफ्नो पानीको आफ्नो कन्सन्ट्रेसन छ, मिल्कको आफ्नो कन्सन्ट्रेसन भनेको नर्मलिटी छ होइन। अब यो दुईटाले मिक्स गर्नुहोस् क्या, अनि मिक्स गरेपछि त भोल्युम त के हुन्छ भन्नुहोस् त, भोल्युम भनेको के हुन्छ, दुईटैको एड हुन्छ। जस्तैमा 1 लिटर पानीमा 2 लिटर दुध मिक्स आयो भने टोटल भोल्युम कति बन्छ भन्नुहोस् त, 1 लिटर पानीमा 2 लिटर दुध मिसायो भने टोटल पानी कति, के अरे टोटल दुध पानी कति बन्छ भन्नुहोस् त, 1 लिटर प्लस 2 लिटर अर्थात् 3 लिटरको बन्छ होइन र। सो हामीले के गर्यो, भोल्युमलाई के गर्यो, एड गर्यो है, अर्थात् त्यसको टोटल भोल्युम भनेको V1 प्लस V2, अर्थात् सिम्पल लेख्यौँ म यहाँ V अफ मिक्सर इन्टु N अफ मिक्सर क्या। तर यो N मिल्दैन क्या, Nले दुईटाले एड गरेर सर यो मिल्छ, N भनेको त्यस्तो होइन क्या। यहाँ Vm इक्वल टु के याद गर्नुहोस्, V1 प्लस V2 है, सिम्पल। अब केमा भनेको छु के कुरा छ, पहिला यो फर्मुला होइन क्या, सिम्पल म यो अलिकति हिन्स दिएको छु, के छ, दुईटा मिक्सर हुन्छ होइन, त्यो मिक्सरलाई मिक्स गरे हुन्छ क्या है, दुईटा सोलुसनलाई के गरे हुन्छ, मिक्स गरे हुन्छ, अनि दुईटा सोलुसनको आफ्नै भोल्युम आफ्नै नर्मलिटी हुन्छ क्या, अनि त्यो दुईटाले मिक्स गरे हुन्छ क्या। मिक्स गर्यो भने त्यसको त सिम्पल भोल्युम मिक्सर अफ भोल्युम आउँछ, अनि नर्मलिटी अफ मिक्सरको नर्मलिटी आउँछ होइन है, सिम्पल बुझ्नुहोस्। अनि Vm भनेको जहिले नि 1 लिटर प्लस 2 लिटर भनेको जोडेर 3 लिटर त बन्छ होइन र। सो V1 प्लस V2 हुन्छ, तर यो Nm इक्वल टु N1 प्लस N2 लेख्न मिल्छ, मिल्दैन क्या। दुध पानीमा जुन बनाएको जुन घोल जुन मिक्सर छ त्यो भनेको लास्टै फरक हुन्छ क्या कन्सन्ट्रेसनमा क्या, बुझ्नुभएको भएन। सो त्यो Nm भनेको हामी जहिले निकालिन्छौँ, सो यो Nmलाई यता ल्याएर Vmलाई यता ल्याएर डिभाइड गर्छौँ भने Nm आउँछ क्या। सो यसको लागि नि के गर्नुहोस्, यो मिक्सरको कुरा गरिरह्यो भने यो त फर्मुला भएन, यो त यतिकै बुझाएर फर्मुला कस्तो हुन्छ सुन्नुहोस् है। यदि एसिड है, सुन्नुहोस् है, एसिड बेसको मिक्सचर छ भने, कसको, एसिड बेसको मिक्सचर छ है, सुन्नुहोस् है, एसिडको लागि N1 छ, यसको V1 छ है, यसको लागि N2 छ, यसको V2 छ, अनि यो दुईटाले मिक्स गर्यो क्या, दुईटाले के गर्नुहोस्, मिक्स गर्नुहोस् क्या। मिक्स गरेपछि यसको कन्सन्ट्रेसनमा फरक आउँछ कि आउँदैन, यसको कन्सन्ट्रेसनमा अर्थात् Vm त भइहाल्छ, तर Nm मा धेरै फरक हुन्छ क्या। सो यति बेला यसको फर्मुला के हुन्छ त, त्यो फर्मुला इक्वल टु के लेख्नुहोस्, फर्मुला इक्वल टु यसको N1 V1 यसको N2 V2 इक्वल टु Nm Vm क्या। अब कुरा याद गर्नु के,
यदि एसिड बेसको मिक्सचर छ भने यहाँ जहिले नि माइनस हुन्छ माइनस है त्यति हो क्या एसिड बेसको मिक्सचर छ भने बिचमा जहिले नि के गरिन्छ माइनस अब सुन्नुहोस् है यो मोडुलसमा लेखेँ के लेखेँ मोडुलस यदि नेगेटिभ आयो भने त्यो नेगेटिभलाई के गर्नुहोस् हटाउनुहोस् क्या नेगेटिभ हाम्रो डिनोमिनेटर यो डिनोमिनेटर छ नेगेटिभमा हुँदैन है याद गर्नुहोस् है यदि नेगेटिभ आयो भने यसलाई हटाउनुहोस् क्या मोडुलसले नेगेटिभलाई पोजिटिभ बनाइदिन्छ है मोडुलसको कामै त्यो छैन सो मोडुलसले के है कसैले लेखेको छैन भने त्यो नेगेटिभ आएछ भने पोजिटिभ बनाएर लेख्न पुग्छ है सुन्नुहोस् है एसिड बेसको मिक्सचर छ भने त्यति बेला त्यसको नर्मलिटी कति हुन्छ सोध्यो भने बिचमा जहिले नि के हाल्नुहोस् माइनस हाल्नुहोस् क्या n1 v1 माइनस इन्टु v2 इक्वल टु हुन्छ nm vm हुन्छ क्या बुझ्नु भयो नि एउटा भयो अर्को के छ अब एसिड बेस छैन क्या एसिड छ वा बेस छ क्या है एसिड छ वा बेस छ त्यति बेला म एउटा यसको लागि डिराइभ गरेँ यसको लागि आफै तपाईले सक्नुहुन्छ क्या यसको सिम्पल गर्नुस् n1 v1 छ यसको n2 v2 छ हैन यो दुईटाले मिक्स गर्यो भने nm दिन्छ अनि vm दिन्छ क्या बुझ्नु भयो नि सो फर्मुला के हुन्छ भन्नुस् त n1 v1 त स्योर छ यहाँ नि n2 v2 स्योर छ इक्वल टु nm vm नि ठीक छैन तर अब यहाँ बीचमा के गर्नुस् प्लस क्या है त्यति हो अरु केही छैन है एउटै कुरा याद गर्नुपर्ने यदि मिक्सचरमा एसिड बेसको मिक्सचर छ भने कसको मिक्सचर छ एसिड बेसको मिक्सचर छ भने त्यति बेला हामीले बीचमा के हाल्छौं माइनस हैन नेगेटिभ तर एसिड होस् एसिड बेस होस् वा एसिड सल्ट होस् क्या वा सल्ट होस् क्या त्यस्तो कुरा है त्यति बेला हामी के हाल्छौं प्लस हाल्छौं है त्यति हो एउटै कास्टको भयो भने प्लस हैन जोडिन्छ डिफरेन्ट कास्टको भयो भने छुटिन्छ क्या माइनस क्या यो पनि लभ त्यस्तै त हो हैन एउटै जातमा गऱ्यो भने मजाले दुईटै परिवार मिलेर शादी गराइदिन्छ क्या प्लस गरिदिन्छ क्या तर डिफरेन्ट कास्टमा गऱ्यो भने अलिक लास्टै टेन्सन हुन्छ नि त फेरि है मजाले नमिल्ने कुरा के मिल्ने कुरा नि नमिल्दाइदिन्छ क्या हटाइदिन्छ क्या त्यस्तो है याद भयो नि है नमिल्नेमा के गर्नुस् माइनस गर्नुस् मिल्नेमा के गर्नुस् प्लस गर्नुस् है एउटा लास्ट के यसको लास्ट एउटा बुझ्नुस् त के छ सपोज गर्नुस् के जे भयो नि अब फर्मुला त यस्तै हुन्छ हैन तर के गर्नुस् यो एसिड बेसको यदि मिक्सचर भयो भने यो एसिडको वेट दियो भने क्या यो एसिडको वेट छ अनि यसको इन्टु v2 नै छ क्या बुझ्नुस् न एसिडको वेट दियो र यसको इन्टु v2 दियो अनि मिक्सचरको नर्मलिटी कति हुन्छ पत्ता लगाऊ भन्यो भने के त हामीले वेट भनेको w लेखेर हैन र अनि w को w सँग के आइराछ जहिले नि क्या e आइराछ के हैन र w by e यहाँ एसिड यदि एसिड बेस छ भने के गर्ने माइनस गर्ने यदि दुईटै सेम छ भने के गर्ने प्लस गर्ने क्या यो कुरा बुझ्नुस् अब यो दुईटाबाट यो कुरा त बुझिहाल्नुहुन्छ एसिड बेस छ भने माइनस गर्ने वा एसिड बेस छ भने के गर्ने प्लस गर्ने क्या अब एउटाको n1 v1 by अब पाइ यहाँ लेख्नु है के हुन्छ नि यो सबैको डिभाइडमा 1000 हुन्छ क्या सबैको डिभाइडमा 1000 क्या 1000 है सो यो 1000 यहाँबाट कमन लिएर के हुन्छ यसको क्यान्सल भएर हुन्छ क्या बुझ्नु भएको भएन अब त यहाँ 1000 छैन यहाँ के छ e छ सो यो के आउँछ यहाँ अब 1000 आउँछ क्या बुझ्नु भयो नि 1000 है इक्वल टु nm vm अपन यो न्युटा त्यो क्या अरु छदै छैन क्या यसको लागि मिक्सचरमा तीनटा कुरा याद गर्नुहोस् हैन एउटा एसिड बेस छ भने सिम्पल n1 v1 माइनस इन्टु v2 इक्वल टु nm vm क्या हैन यदि के छ अर्को एसिड छ वा बेस छ भने त्यति बेला हामी के गर्छौं प्लस गर्छौं है दुईटा जात मिल्यो भने जोड्ने दुईटा जात मिलेन भने के गर्ने घटाउने त्यस्तो क्या बुझ्नु भयो होला नि है अनि के रे कसैको वेट दियो हैन कसैको वेट दिया छ भने त्यति बेला हामी के गर्छौं त्यसमा वेट दिया छ भने w by e लेख्छौं जसको वेट दिया छ त्यसमा अब यसको वेट दिएको भए यहाँ w by e लेख्थे क्या हैन अनि यहाँ n1 v1 by 1000 अब एसिड बेस छ भने माइनस लेख्ने अनि यहाँ
एसिड बेस छैन भने प्लस इक्वल टु NaBm/1000 सक्नुहुन्छ है। सो यति भयो। अब लङ क्वेसनको लागि फर्मुला त यही हो होइन, फर्मुला हेर्नुभयो नि यही हो, तर यही फर्मुलाले अलिकति मोडिफाई गरेर अर्को के हुन्छ त्यो फर्मुला म भन्छु है। सो यो मिक्सरको कुरा तपाईँले भेट्नुभयो है, सिम्पल तिनवटा कुरा म पढाएँ होइन। नर्मलिटी भनेको N1V1/1000 त यो पढाएँ। सेकेन्डमा पढाएँ W/E इक्वल टु N1V1/1000 होइन र, सिम्पल है। अनि थर्डमा यो मिक्सचरको कुरा पढाएँ। त मिक्सचरमा के गर्नुहोस्, दुईटा यदि मिक्सचर छ, यदि सेम कास्टको छ भने प्लस गर्नुहोस् होइन, इक्वल टु NmVm, वेयर Vm भनेको के हो, मिक्सचरको जुन टोटल भोल्युम छ V1 + V2 हो क्या है। यदि डिफ्रेन्ट कास्टको छ भने है, जसमा के भयो त एसिड बेस भयो होइन, डिफ्रेन्ट कास्ट भयो त। सो डिफ्रेन्ट कास्टको यदि मिक्स्ड भइरहेछ भने बिचमा के गर्नुहोस्, माइनस गर्नुहोस् है, त्यति हो। अनि कसैको वेट दिया छ भने त्यो वेटको लागि जहिले नै के आउँछ, इक्विभ्यालेन्ट वेट आउँछ। सो W/E होइन, एसिड बेसको छ भने एसिडको वेट दिया छ, बेसको भोल्युम दिया छ भने एसिड माइनस गर्नुहोस् होइन, इक्वल टु NmVm/1000। यदि के अरे W/E त छ चाहिँ, यदि दुईटा सेम छ भने बिचमा प्लस गर्नु, अनि N1V1/1000 इक्वल टु N2V2/1000 त्यस्तो क्या सकिन्छ है। मजाले यति फर्मुला इजिली पढाइरह क्या, इजिली फर्मुला क्या, त्यसको केही छँदैछ के गाह्रो। ओके, अब लास्ट भनेको 4 नम्बरको लागि छ क्या एउटा फर्मुला। अनि त्यो फर्मुलाको बेसमा लङ क्वेसन यति सोधेको क्वेसन हो त्यो, यति के कुरै छोड्नुहोस् क्या। अनि आज हाम्रो लास्ट त्यही हुन्छ है। सो हामीले पढेको लास्ट क्वेसन 4 नम्बरमा कम्प्लिट न्युट्रलाइजेसनको कुरा पर्छन्। कसको? कम्प्लिट न्युट्रलाइजेसनको कुरा क्या, कम्प्लिट न्युट्रलाइजेसनको कुरा गर्छौँ। अनि यसको एक दुईटा इक्जाम्पल गर्छौँ अनि मजाले सुन्नुहोस् है। कम्प्लिट न्युट्रलाइजेसन है। ओके, त्यसको लागि म पहिला एउटा क्वेसन लेखेँ, दुईटा होइन, क्वेसन है। क्वेसन कस्तो, उता त हेरिरह होला होइन, हजुरहरूले हेरेन भने पढ्नुहोस्, म गराउँला है। सुन्छ 0.36 ग्राम है, ग्राम अफ डाइबेसिक, ग्राम अफ डाइबेसिक acid is dissolved in 100 ml water, right? 100 ml water, 20 ml, right? Sorry, 25 ml of this solution, lies 10 ml of DC normal NaOH भनेको सोडियम हाइड्रोक्साइड है, प्लेट यो क्वेसन भयो कि फर्स्ट क्वेसन त्यो भयो। अब के फरक छ दुईटा क्वेसनमा त्यो सिकाउँछु नि मजाले, त्यति हो क्या। अर्को के छ क्वेसन, 0.012 ग्राम petrol was dissolved in 20 cc of N/5 HCl। HCl भनेको हाइड्रोक्लोरिक एसिड हैन, हाइड्रोक्लोरिक एसिड लेखेर दियो भने त्यो भनेको HCl हो क्या। अब द excess acid is
तपाईँहरूले नै लेख्दा सही हुन्थ्यो नि त होइन एक्सेस acid is then treated with 3 cc of one normal 3 cc of one normal base for complete utilization. Okay, for complete utilization. Calculate the equivalent data. Calculate the equivalent rate of सुन्नुहोस् है यति हो क्या यो दुईटा कुरा यो दुईटा मजाले बुझ्छौँ अनि बाँकी जति छ नि हाम्रो लङ क्वेसन मजाको आउँछ क्या सुन्नुहोस् है अब के कुरा छ यसमा सुन्नुहोस् है कुरा है माथिको क्वेसन पढ्नुहोस् होइन अनि तलको क्वेसन पढ्नु के डिफरेन्स हेरिरहेको छ हजुरहरूलाई के त्यति हो क्या है सुन्नुहोस् माथिको डिफरेन्स हेरेर हेर्नुहोस् है माथिको कुरामा कन्डिसन छ के छ कन्डिसन छ यसमा कन्डिसन छैन क्या के कन्डिसन हेर्नुहोस् है युनिटरी मेथड तपाईँहरूले पढ्नु भयो होला क्या युनिटरी मेथडमा पहिला एउटा कन्डिसन आउँछ क्या जस्तैमा 2 रुपियाँमा एउटा केही दिन्छ भने जस्तैमा 2 वटामा एउटा कागती दिन्छ होइन त्यस्तो 5 रुपियाँमा एउटा कागती दिन्छ भने यो एउटा कन्डिसन हो क्या 5 रुपियाँमा एउटा देन जतिमा छ जतिको लागि निकालिन्छ होइन र है त्यो एउटा के भयो कन्डिसन हो क्या सो यसमा एउटा कहीँ कन्डिसन दिएको हुन्छ क्या अनि जहिले नै बिचमा हुन्छ अलिक कहीँ बिचमा हुन्छ क्या कन्डिसन सो सुन्नुहोस् 80 ग्राम अफ डाई बेसिक यो भन्नुहोस् है डाई कुरा त हजुरहरूलाई थाहा होला थाहा छैन भने याद गर्नुहोस् डाई भनेको 2 अर्थात् भ्यालेन्सी यसको कति भयो 2 भयो क्या डाई भन्ने बित्तिकै यहाँ के भयो डाई भन्ने बित्तिकै यो भ्यालेन्सी हो के यो भ्यालेन्सी कति भयो यसको 2 भयो क्या ट्राई भनेको भए कति हुन्छ भ्यालेन्सी 3 हुन्छ क्या है त्यो कुरा अब जान्नुहोस् थाहा छैन भने लेख्नुहोस् त्यहाँ लेख्नुहोस् डाई बेसिक भन्नुको अर्थ यसको भ्यालेन्सी कति छ अरे 2 छ क्या ट्राई भनेको भए भ्यालेन्सी कति हुन्छ 3 हुन्छ क्या टेट्रा भन्नु भने 4 हुन्छ त्यो डाई ट्राई लास्टै भन्छ है एसिड इज dissolve in 200 ml of water हैन 200 ml of water अर्थात् यसलाई यसमा डिजल्भ गर्यो भने टोटल सल्युसन कतिको बन्छ अब सुन्नुस् एउटा फलाम छैन एउटा फलामलाई के गर्नुस् 1 लिटर पानीमा हाल्नुस् क्या सो फलामको के हुन्छ भोल्युम 1 लिटर हुन्छ कि बढी हुन्छ भोल्युम त जतिको त्यतिकै हुन्छ किन फलाम त त्यसमा घुलेर बढ्दै पानी त बढ्न सक्दैन नि 1 लिटर छ भने 1 लिटर हुन्छ हैन र पुरा बुझ्नु भयो नि सिम्पल यहाँ दिया छ dissolve in 80 ml of solution क्या सो यो 200 ml भनेको टोटल सोलुसन हो क्या हैन कुनै क्वेशनमा के भन्ने हुन्छ 80 ग्राम अफ डाइबेसिक एसिड dissolve to make हैन to make the solution is 200 ml क्या सोलुसन कति बनायो जम्मा टोटल सोलुसन कति बनायो 200 ml बनायो क्या तर यहाँ सिम्पल भनिदिया छ 80 ml अफ डाइबेसिक एसिड वाटरमा डिजल्भ गर्यो 200 ml को वाटरमा डिजल्भ गरेछ यो भन्नुको 200 ml के हो टोटल सोलुसन हो क्या है त सुन्नुस् है हाम्रो यो टोटल सोलुसन भयो फुल स्टप है अब यहाँबाट के जहिले नि कन्डिसन स्टार्ट हुन्छ क्या है एउटा फुल स्टप आयो कि त्यहाँबाट जहिले नि कन्डिसन स्टार्ट हुन्छ क्या कन्डिसन सुन्नुस् के छ अब यो दुईटा वाटर र यो जुन डाइबेसिक एसिड छ मिक्स गरेपछि त सोलुसन त बन्यो सोलुसन बन्यो कि बनेन सोलुसन बन्यो के हो दुईटाको मिक्सचर भनेको सोलुसन हैन र सो यहाँ एसिड र वाटर मिक्स गर्यो भने सोलुसन बन्यो अब यो सोलुसन बन्यो भने अब यो जुन सोलुसन छ अब के भनिन्छ त्यो टोटल सोलुसन कति ml को बनेछ 200 ml को लागि बनेछ क्या टोटल सोलुसन कति ml को बनेछ 200 ml को सोलुसन बनेछ क्या तर यसमा एउटा कन्डिसन के दिया छ 25 ml अफ दिस सोलुसन क्या यो कन्डिसन हो क्या याद गर्नुस् है यहाँ जहिले नि फुल स्टप पछि एउटा कन्डिसन स्टार्ट हुन्छ क्या 25 ml of this solution neutralize 10 ml of SC normal NA यहाँ समय के हुन्छ एउटा कन्डिसन हुन्छ क्या अर्थात् 5 रुपैयाँ में 2 कागती मिलता है क्या हैन र त्यो कन्डिसन हो क्या सिम्पल है सो 25 ml सोलुसन को लागि कति NaOH चाहियो 10 ml NaOH चाहियो क्या टोटल सोलुसन हाम्रो कति छ 200 ml हैन तर त्यसबाट 25 को लागि यति चाहियो भने हामीले त टोटल को लागि चाहियो हैन सो टोटल को लागि पहिला निकाल्छौं के यो कन्डिसन बना के है
कन्डिसन बुझ्नुभयो नि यसको 25 को लागि 10 ml एनओएच चाहिन्छ क्या तर हामीसँग टोटल कति छ 200 ml छ क्या हैन सो यो कन्डिसन हो क्या एउटा कुरा क्या तपाईहरुलाई थाहा छ यो डेसी नर्मल क्या डेसी नर्मल हैन सेन्टी नर्मल यस्तो के सेमी नर्मल यस्तो के आयो भने सेमी नर्मल भनेको के हो n/2 क्या डेसी भनेको के हो n/10 हो क्या सेन्टी भनेको के हो n/100 हो क्या सिधै नर्मल भन्यो भने नर्मल भनेको सिधै n हो क्या अनि सिधै नर्मल भनेको चाहिँ क्या अब 10 ml अफ नर्मल NaOH भन्यो भने नर्मल भनेको के हो n हो क्या है यहाँ डेसी भनेको छ भने डेसीको ठाउँमा हामी के लेख्न मिल्छ n/10 लेख्न मिल्छ अथवा यो डेसी नर्मलको भन्नु पर्छ के n/10 हो क्या बुझ्नु भयो त्यति हो अब सुन्नुस् है सो यो कन्डिसन वाला भयो के 25 ml को लागि कति NaOH खोजिरहेछ 10 के बुझ्नु भयो नि 25 ml को लागि मात्र 10 ml के चाहियो हामीले NaOH चाहियो सो यो कन्डिसन वाला तर अब यो तलको कुरा है जुन छ नि यो तलको जुन क्वेशन छ यो क्वेशन पढ्नुस् के छ यति ग्राम मेटल वा डिजल्भ इन यति सीसी अफ एक्सेलेट यहाँसम्म त माथि जस्तै हो क्या है यति ग्राम हो यतिसम्म वाटरमा डिजल्भ गरे हैन सोलुसन अर्थात् यतिसम्म सोलुसन बनाए 20 सीसी को टोटल सोलुसन बन्यो हैन कुरा बुझ्नु ग्राम जहिले नि यसमा थप्यो भने जतिको सोलुसन छ त्यतिकै हुन्छ क्या म भने नि 1 लिटर पानीमा एउटा ठुलो ढुङ्गा हाल्नुस् के पानी जतिको त्यतिकै हुन्छ 1 लिटर हुन्छ कहाँ बढेर बढ्दिन्छ हुन्छ र ढुङ्गा हो क्या पत्थर हो त्यस्तो हो क्या ग्राम भनेको जहिले नि ग्राम हाल्नु भयो भने त्यस्तो के भोल्युममा केही इफेक्ट पर्दैन क्या सो टोटल कति बनायो यसको 20 सीसी अर्थात् 20 ml अफ यति नर्मलको HCl को सोलुसन बनायो हैन सुन्नुस् है द एक्सेस एसिड क्या सुन्नुस् है के भनेको छ यहाँ द एक्सेस एसिड बन्छ हैन वा यो एक्सेस एसिड को ठाउँमा आउँछ के रेसिड्युअल क्या रेसिड्युअल है एक्सेस को ठाउँमा के आउँछ रेसिड्युअल हुन्छ क्या है सो रेसिड्युअल एसिड इज देन ट्रिटेड विथ एथी नर्मल अफ बेस क्या है एउटा बेस छ बेस भनेको NaOH KOH जे नि हुन सक्छ क्या अब जुन बाँकी भएको वा एक्सेस भएको धेरै भएको जुन एसिड छ त्यो केसँग ट्रिटेड गर्यो NaOH सँग केसँग बेससँग अर्थात् बेससँग ट्रिटेड गर्यो क्या तर यसमा कन्डिसन आयो तपाईहरुले एउटा कन्डिसन बनाइरहेको थियो नि 25 ml को लागि 10 चाहियो अब यसमा एउटा कन्डिसन आयो त्यस्तो आएन नि यहाँ त रेसिड्युअल भनेको चाहिँ एक्सेस भनेको चाहिँ क्या हैन र सो रेसिड्युअल एक्सेस भन्यो भने सिम्पल छ हैन तर यो कन्डिसन वाला आयो भने कन्डिसन वाला नि कति युनिट मिटर गर्नुपर्छ क्या सो पहिला तपाईले यो दुईटा ट्युटोरियलमा जानु पर्यो क्या कन्डिसन वाला आयो भने कस्तो छ म त्यो गर्छु अनि यो एक्सेस होस् वा रेसिड्युअल होस् अर्थात् कन्डिसन छैन भने त्यसको लागि सिम्पल छ मजाले बुझ्छ क्या है सो पहिला म यो गरे है यो माथिको लागि त्यो भनेको कम्प्लिट न्युट्रलाइजेसन 4 मा आउँछ यो दुईटा क्वेशन है कम्प्लिट न्युट्रलाइजेसन यहाँ हेर्नुस् यहाँ न्युट्रलाइजेसन भनेको छ नि कम्प्लिट न्युट्रलाइजेसन सो यो कम्प्लिट न्युट्रलाइजेसनमा म यसलाई राख्छु है सो कम्प्लिट न्युट्रलाइजेसन को जुन हाम्रो गर्नुपर्ने छ त्यो पहिला गर्दाखेरि हामी के लेख्छौँ लेख्छ है जे दिया छ पहिला त्यो लेख्छ है सोलुसन सोलुसन पहिला हामी यो इजिली गरौँ है यसको लागि है यसो गरेर के दिया छ भन्नुस् एउटा मेटल दिया छ ल मेटल छ हैन अर्को के छ हेर्दै जानुस् एउटा HCl छ अर्को हेर्दै जानुस् बेस छ बेस भनेको के दिया हुन्छ भन्नुस् त यहाँ दिया छैन तर NaOH दियो भने त्यही कुरा हो क्या है बुझ्नु भयो तिनका आएका ल यो मेटलको लागि के दिया छ भन्नुस् त वेट हैन मेटलको लागि वेट दिया छ HCl को लागि के दिया छ क्या सीसी भनेको भोल्युम हो क्या 20 सीसी n भनेको कति भयो n/5 अर्थात् यो 1/5 लेख्न मिल्छ त 1/5 नर्मल हैन n/5 भनेको 1/5 n into 1 भनेको 1 n/5 यति हो यो भयो बेसको लागि के दिया छ भन्नुस् है अब यहाँ कन्डिसन छैन क्या कन्डिसन छैन भने जे दिया छ त्यसको सिधै लेखिदिनुहोस् हुन्छ क्या अब यहाँ के छ यो बेसको लागि छ है सो बेसको लागि v कति छ भन्नुस् त 30 सीसी अनि n कति छ 1 n छ के हैन सिम्पल के यहाँ कन्डिसन दिया छैन भने सिम्पल यो तीनटाको जे छ त्यो मजाले लेख्दिने पुग्ने भयो के त्यति हो अब तपाईले दिमाग लगाउनु पर्दैन के एउटा फर्मुला तपाईले पढिसक्नु भएको छ विनु हैन विनु
तपाईँले भन्नुहोस् यो वेट छ भने वेटको लागि जहिले नि वेट अपन के हुन्छ ई हुन्छ वेट जहिले नि कसलाई डिभाइड गर्छ इक्विभ्यालेन्ट वेटलाई क्या सो W/E हैन अब यहाँ एउटा कुरा गर्नुपर्ने क्या प्लस प्लस सर यो HCl गरौँ कि यो NaOH गरौँ क्या हैन त्यो दुईटा कन्डिसन छ क्या सो प्लसमा हामीले यो HCl को प्लस गर्नु कि NaOH को गरौँ क्या सिम्पल कुरा क्या जसको नजिकमा यो कम्प्लिट न्युट्रलाइजेसन लेख्या हुन्छ नि जसको नजिकमा त्यो कम्प्लिट न्युट्रलाइजेसन लेख्या हुन्छ नि त्यो भनेको यहाँ प्लस गर्ने हो क्या त भन्नुहोस् त यो कम्प्लिट न्युट्रलाइजेसन यो बेसको नजिकमा छ कि यो एसिडको नजिकमा छ यो एसिडको नजिकमा बेसको नजिकमा छ हैन यहाँ हेर्नुहोस् त बेसको नजिकमा कम्प्लिट न्युट्रलाइजेसन छ कि छैन छ यो एसिड त धेरै टाढा भयो नि त हैन जसको नजिकमा कम्प्लिट न्युट्रलाइजेसन छ नि त्यसलाई मजाले यहाँ क्लिक क्या हैन सो यहाँ बेस चाहिँ के हुन्छ एड हुन्छ क्या बुझ्नुभयो इज इक्वल टु चाहिँ क्या इज इक्वल टु के गर्नुहोस् अब जुन बाँकेको छ त्यो अर्थात् HCl बाँकेको छ त्यो एउटै कुरा छ क्या यहाँ न्युट्रलाइजेसन जसको नजिकमा छ न्युट्रलाइजेसन हैन त्यसलाई प्लस गर्नुहोस् इक्वालिटी भनेको तीनटा मध्ये एउटा बात छ त्योसँग इक्वल गर्नुहोस् बुझ्नुभयो नि सो ल यसको फर्मुला के हुन्छ भन्नुहोस् त W/E प्लस बेसको लागि के छ यो V n छ भने V र n लाई W/E सँग इक्वल गर्नु पर्यो भने के गर्छ भन्नु त अब यो बेस छ भने B लेखिदिए यो एसिड छ भने चिन्हलाई सो VB into NB/1000 हैन W/E सँग झन्डै हामीले VN लाई लेख्नु पर्यो भने डिभाइड बाइ 1000 गर्नुपर्छ क्या इक्वल टु एसिडको लागि के गर्नु पर्यो भन्नुहोस् त VA into NA डिभाइड बाइ 1000 बुझ्नुभयो नि त्यो क्या एक्सेस छ वा रेसिडुअल भनेर यहाँ कन्डिसन बिना आयो क्या कन्डिसन छैन भने सिम्पल हामी के गर्छौँ जे छ त्यसको भ्यालुहरू लेख्छौँ अनि यो फर्मुला हाल्छौँ क्या तर यहाँ कुरा गर्नु पर्यो W/E सँग कसलाई हामीले प्लस गर्ने क्या जोसँग न्युट्रलाइजेसन लेखेको हुन्छ त्यसलाई मजाले प्लस गर्ने क्या बुझ्नुभयो सो म त्यसलाई प्लस गरेँ अनि यहाँ जे छ त्यो गरेँ अब तपाईँले यसको भ्यालु हाल्न आउँदैन र के फाइन्ड गर्नुहुन्छ फाइन्ड द इक्विभ्यालेन्ट रेट अफ मेथड सो यो E आउँदैन W थाहा छ V थाहा छ E थाहा छ E थाहा छ E आउँदैन आउँछ सुन्नुहोस् के हुन्छ E त आयो हैन E आयो 24 ल सपोज गर्नु E कति आयो 24 आयो भने अब यहाँ इक्विभ्यालेन्ट रेट सोधेको छ त्यही एन्सर भयो तर कुनै कुनैमा के सोध्छ क्याल्कुलेट द मोलिकुलर वेट के सरी एटोमिक वेट के एटोमिक वेट क्याल्कुलेट गरे एटोमिक वेट हामीले पढेका छौं इक्विभ्यालेन्ट वेट इक्वल टु फर्मुला हुन्छ याद गर्नुहोस् यदि एटोमिक वेट सोधेको छ भने वेट अपन भाइलेन्सी क्या एटोमिक वेट अपन भाइलेन्सी क्या सो हामीले एटोमिक वेट सोध्यो भने एटोमिक वेट बराबर के फर्मुला बन्छ हेलो हेलो गरिदिए सर त्यो घरमा भएर एटोमिक वेट इक्वल टु इन्टु भी हुन्छ कि हुँदैन सिम्पल जेनरल क्या मल्टिप्लाई अब यी कति आएको थियो तपाईँको यहाँ 24 आएको छैन सो 24 यहाँ भाइलेन्सी दिया हुन्छ जस्तै यहाँ भाइलेन्सी कति दिएको छ 2 सेम त्यस्तै मेटलको भाइलेन्सी डाइ भाइलेन्सी भन्ने अथवा ट्राई भाइलेन्सी भन्ने छ भने यहाँ त्यसले मल्टिप्लाई गर्नुस् हैन अनि त्यो भनेको एटोमिक वेट हुन्छ क्या त्यति बेला त्यति हो क्या सो यो दुईटा लङ क्वेसनमा आउने क्वेसन हो क्या फर्स्ट भन्नुस् भनेको यो फर्स्ट कुरा के छ एक्सेस हो रेसिडुअल होस् तीनटा जे छ त्यो मजाले लेख्नुस् त्यसको भ्यालुहरु लेख्नुस् यहाँ कुरा गर्नुपर्ने क्या W/E सँग कसलाई एड गर्ने हो क्या जोसँग न्युट्रलाइजेसन छ त्यसलाई एड क्या अनि अर्कोसँग इक्वल टु गर्ने हो त्यति हो ल अब यो एउटा लास्ट गरे अनि आजलाई यति राखौं अब यो चाहिँ इक्विभ्यालेन्ट वेट 12 आउँछ कि 24 आउँछ सर हजुर हाम्रो 12 जस्तो लागिरहेछ ओ यो 12 को लागि हैन त तपाईहरुले 12 को लागि पढिरा हैन र हैन इक्विभ्यालेन्ट वेट भनेको छ हैन जस्ट 12 आउँछ म त यतिकै 24 लेख्या के भाइ सरी भयो के मैले हैन के त्यो म यतिकै लेख्या भने नि म सपोज गर्नुस् म भन्या थिए है त्यस्तो माइन्ड नगर्नु है त्यो जति आउँछ है 12 आउँछ म यतिकै इक्विभ्यालेन्ट वेट 24 लेट गरे हो के सुन्नु भयो अब यो भयो हैन
सुन्नुहोस् है, यो विदाउट कन्डिसन क्या, कन्डिसन कसले चिन्ने त्यो कुरा मात्र दिमागमा सेट गर्नुहोस्, अरू केही चाहिँदैन क्या है। अब यो कन्डिसन वाला क्या, सो सुन्नुहोस् है, सो कन्डिसन वाला आयो भने पहिला कन्डिसनै लेख्नुहोस् क्या, जे कन्डिसन दिएको छ पहिला त्यही लेख्नुहोस् है। हामीले के कन्डिसन दिएको छ, 20 ml अफ सोल्युसन इज इक्वल टु कति NaOH, अर्थात् कति बेस वा कति एसिड, यहाँ एसिड नि दिन सक्छ, यहाँ बेस नि जे नि दिन सक्छ क्या। सो 25 ml अफ सोल्युसन को लागि कति चाहिरहेछ NaOH, 10 ml है। 10 ml अफ जेसी नर्मल भनेको n बाई कति भयो, 10 NaOH है। यसमा कसैले टेन्सन भइरहेछ र यो किन लेख्नु भएको छ, कहाँबाट लेख्नु भयो क्या, त्यस्तो टेन्सनै लिनु पर्दैन, किनकि क्वेसनले नै भनिरहेछ क्या 20 ml अफ दिस सोल्युसन न्यूट्रलाइज 3 ml अफ बेसिक नर्मल लिनुहोस् क्या, हैन र, त्यो क्वेसनले नै भनिरहेको क्या है। सो त्यो लेखे है। अब हामीसँग टोटल सोल्युसन कति छ भन्नुस् त, टोटल सोल्युसन कति छ क्या। सो टोटल सोल्युसन भनेको टोटल हामीले 200 ml बनाएको हैन र, यति ग्राम बेस चाहियो 200 लिटरमा हाल्नु भनेको, ग्राम हाल्नु भनेको 200 को 200 हो क्या, हैन र है। वा कुनै कुनै ठाउँमा भनेको छ मेड अप टु 500 लिटर 1 लिटर सरी 5 लिटर यस्तो क्या, हैन 500 ml भने हुन्छ, मेड अप टु भन्नुको त्यो टोटल सोल्युसन भयो क्या, वा वाटरमा मिक्स गरेछ भने त्यो भनेको टोटलै सोल्युसन हो क्या है। सो टोटल सोल्युसन कति भयो त, 200 ml है। सुन्नुस् है, अब यो 200 टोटल सोल्युसन को 25 ml सोल्युसन हैन, 200 को जुन छ नि 200 बाट अब 25 हुन्छ नि, त्यसमा 100 पैसा 100 रुपैयाँ छ भने 10 रुपैयाँमा एउटा पेन दिन्छ क्या, 100 रुपैयाँमा कति छ त्यो निकाल्नु पर्दैन त्यस्तो क्या। 10 रुपैयाँमा एउटा पेन आयो भने 100 रुपैयाँमा कति आउँछ त्यस्तो निकाल्नु पर्छ क्या, टोटल पैसामा हाम्रो कतिवटा पेन आउँछ त्यस्तो निकाल्नु पर्छ क्या। सो यो टोटल सोल्युसनको 25 सोल्युसनमा कति NaOH चाहिन्छ, 10 चाहिन्छ। देन 1 को लागि हामीले कति चाहिन्छ, 10 बाई 25 अफ n बाई 10 NaOH है। अब टोटल हाम्रो कतिसँग छ, 200 मा कति NaOH चाहिन्छ क्या, त्यति क्या। 200 ml मा 10 बाई 25 इन्टु n बाई 10 बुझ्नु भयो, यो डिभाइड हुन्छ क्या, कति भयो यो 15 10 50 25 है, 5 20 80 ml अफ 80 ml अफ n बाई 10 यो कन्डिसन तपाईहरुले बुझ्नु भएको भएन त्यति हो क्या। यो जसले कन्डिसन बुझ्यो त्यसले मजाले गर्न सक्छ हैन, बुझ्या छैन भने के हुँदैन क्या। सुन्नुस् है, सो हामी के गर्छौं है, पहिला कन्डिसन लेख्छौं, कन्डिसनबाट अब टोटल सोल्युसनको जति NaOH चाहिन्छ त्यो NaOH निकाल्छौं क्या, यहाँ एसिड भयो त्यो एसिड निकाल्छौं क्या है। सो अब 200 ml मा कति NaOH चाहिन्छ, 80 अर्थात् 80 ml अफ NaOH चाहिन्छ क्या, बुझ्नु भयो। अब जे दिया छ त्यो पहिला लेख्नुस् क्या, त्यो त सुन्नुस् न भयो। अब अगाडिदेखि पढ्दैन, डाइबेसिक एसिड छ, एउटा के छ एसिड छ, पढ्दै जान्छ क्या। अर्को के छ, यति टोटल सोल्युसन भयो, बाटो त लेख्नु पर्दैन, 80 ml अफ NaOH है, एसिड भयो NaOH भयो क्या। वेट दिया छ त, वेट भने त एसिडको वेट दिएको त सिम्पलै भयो त है, सिम्पल एसिड छ एउटा, अर्को बेस छ, त्यति अरू केही छैन। तीनटा भयो वा तीनटा वाला कसैले यो गरेन क्या, त्यो सिम्पल हुन्छ क्या। यो तीनटा वाला यहाँ भयो नि, यहाँ कन्डिसन दिया हुन्छ, कन्डिसनबाट यस्तै निकाल्छौं, अनि यो N1 V2 हुन्छ, त्यति हो क्या। म हेराइदिन्छु, पहिला यो गर्नुस् है। ल यो एसिडको लागि के दिएको छ, W वेट बराबर कति रहेछ भन्नु त 0.36 ग्राम हैन है, ओके। अनि यो बेसको लागि अब के, यो बेसको लागि हामीले यो बेस लेख्ने हैन नि त, यो ml अफ एच क्या, यो त 25 ml को लागि 10 ml खोजिरहेको छ हैन, तर हामीले कति ml को चाहियो टोटल सोल्युसनको लागि चाहियो क्या।
सो टोटल सोल्युसनको लागि कति कति छ 200 को लागि कति एनओएच छ यति क्या सो यो v1 इक्वल कति हुन्छ 80 ml अनि n1 इक्वल कति हुन्छ n by 10 एनओएच क्या हैन बेस छ नि त यो भनेको एनओएच क्या है भयो भएन अब तपाईसँग के सोधिएको छ भन्नुस् त क्याल्कुलेट द मोलिकुलर वेट अफ एसिड क्या अर्थात् मोलिकुलर वेट अफ एसिड निकाल भनेको छ हैन त म भनिसकेको छु मोलिकुलर वेटको रिलेसन कोसँग छ इक्विभ्यालेन्ट वेटसँग छ कि छैन है सो जसको म इक्विभ्यालेन्ट निकाल्यो भने मोलिकुलर वेट निकाल्न सकिन्छ कि सकिँदैन किनकि भाइलेन्सी थाहा नै छ हैन सो पहिला हामी के निकाल्छौँ यहाँ इक्विभ्यालेन्ट वेट निकाल्छौँ क्या यो त अघिको जस्तै भन्दा 1 2 3 4 यो 4 वटामा यो तीन त थाहा छ एउटा थाहा छ भने यो आउँदैन फर्मुला के छ भन्नुस् त W by E is equal to N1 V1 by 1000 क्या हैन अब यहाँबाट E आउँदैन E आयो भने हामीले के पढेको छौँ इक्वल टु मोलिकुलर वेट अपन भाइलेन्सी हैन र देन मोलिकुलर वेट अपन E इन्टु V हैन बुझ्नु भयो नि त यो त कस्तो यो क्वेशन कन्डिसन वाला त छ हैन तर यहाँ के छ भन्नुस् त म यसैमा भनिदिए अर्को ट्राई गर्नुस् भन्छ स्योर छ कन्डिसन वाला त छ हैन कन्डिसन यस्तै गर्ने हो आएको कुरालाई के गर्ने त एनएच को v1 र v2 मान्ने हो त्यस्तो क्या सो यहाँ हेर्नुस् है सो यो w बाइ यति यसैमा अलिकति थपे हुन्छ क्या डायबेसिक एसिड त भयो अनि एसिडको नि एउटा अझै सोलुसन दिया हुन्छ क्या त्यो सोलुसनलाई यहाँ प्लस गर्ने क्या अब प्लस कोसँग गर्ने त जसको नजिकमा यो कन्डिसन गरेर अनि प्लस कोसँग गर्ने अर्थात् W by E त फर्मुलाको हुन्छ नि एउटा मेटल छ क्या मेटल दिया हुन्छ हैन मेटल अनि एसिड भयो क्या सिम्पल यसले देखेर गर्यौं नगर्यौं त्यस्तो क्या एउटा मेटल हुन्छ क्या यो मेटल भयो हैन अनि एउटा एसिड हुन्छ अर्को बेस हुन्छ क्या सिम्पलमा बुझाए क्या है एउटा मेटल हुन्छ एउटा एसिड हुन्छ बेस यो तीनटा भयो भएन भयो अनि कन्डिसन वाला भनिरहेको छ क्या सो कन्डिसन हामीले यस्तै गर्ने हो क्या सो अर्को जुन यो कन्डिसनबाट जुन यो एनएच को आएगा सो हामी जुन यो कन्डिसन गरेर आएको हुन्छ त्यो यहाँ लेख्छौँ हामी अर्थात् v2 n2 लेख्छौँ हैन अनि यो एसिडको लागि अलरेडी n1 माथि थाहा हुन्छ अनि v1 अलरेडी माथि दिएको हुन्छ क्या है यो दिएको हुन्छ क्या फर्मुला मात्र लेख्ने भनेको यसको वेट कति हुन्छ पत्ता लगाउन भन्छ वा इक्विभ्यालेन्ट दियो भने वा इक्विभ्यालेन्ट दिएन वेट दियो भने इक्विभ्यालेन्ट कति हुन्छ पत्ता लगाउन भन्छ क्या हामी फर्मुला के लेख्छौँ W by E प्लस कसलाई गर्ने त्यस्तै क्वेसनमा पढ्दै जानुहोस् कोसँग न्युट्रलाइज छ न्युट्रलाइज जोसँग आउँछ त्यसलाई प्लस गर्ने क्या त्यो प्लस गर्ने त्यही न्युट्रलाइजसँग अर्थात् योसँग बेससँग छ भने बेसको न्युट्रलाइज प्लस गर्नुहोस् इक्वल टु के गर्नुहोस् एसिड गर्नुहोस् क्या है यति हो क्या ट्राई गर्नुहोस् बन्छ यदि बनेन भने थोरै भोलि क्लास हुन्छ त्यसमै फर्स्टमै भन्नुहोस् सर यो बनेन यो गर्नुहोस् है ओके हाम्रो जुन न्युमेरिकल जुन हाम्रो नर्मलिटीको छ यस्तै बेसमा छ तपाईँले यदि स्योर घरमा एक एकवटाको जुन फर्मुला लेखाएँ त्यसको बेसमा गर्नुभयो भने तपाईँले स्योर सक्सेस गर्नुहुन्छ क्या यो 4 अनि 2 मार्क्स स्योर आउँछ क्या है 40 मार्क्सको एक्जामै छैन सो यसबाट त स्योर एउटा लङ क्वेसन त स्योर हुन्छ किनकि यो लङ क्वेसनको लागि नै यो च्याप्टर बनेको छ है अनि तपाईँले एउटा होमवर्क भनेको छ के अरे इन्डिकेटरको कुरा सुन्नुभएको छ स्ट्रङ एसिड स्ट्रङ बेस स्ट्रङ एसिड विक बेस हैन त्यो कुरा तपाईँले कहिले छुटाएर नजानुहोस् क्या है त्यो जुन छ नि एउटा लङ क्वेसन स्ट्रङ एसिड इन्डिकेटर क्या सिम्पल इन्डिकेटर सो त्यो इन्डिकेटरको कुरा मजाले पढ्नुहोस् है 4वटा कन्डिसन हुन्छ स्ट्रङ एसिड स्ट्रङ बेस विक एसिड विक बेस स्ट्रङ एसिड विक बेस त्यसको विक बेस स्ट्रङ एसिड क्या बुझ्नु भयो नि त्यो एउटा लङ क्वेसन छ अनि सिम्पल कुरा त याद भइहाल्छ नर्मलिटी के हो मोलारिटी के हो बेसिसिटी के हो त्यस्तो त्यस्तो यता 2 मार्क्स यदि ल्याउनै छैन भने तपाईँहरूले यो न्युमेरिकल जतिवटा 4वटा म लेखाएँ नि फर्मुला 4वटा मजाले घोक्नुहोस् अनि यस कसरी युज गर्ने छ त्यो युज गर्ने टेक्निक जान्नुहोस् अनि इन्डिकेटर एउटा पढेर जानुहोस् मजाले यसबाट लङ क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ है ओके केही तपाईँहरूलाई केही कसैलाई केही समस्या छ आजको क्लासमा भने सोध्नुहोस् है अहिले क्लास हाम्रो सकिएको छैन यस पछाडि म्याथ हुनेवाला छ हैन लिभ चाहिँ नगर्दिनु होला अहिले यसमा चाहिँ केही समस्या छ भने सोध्नुहोस् होइन सर ओके अनिल सर गर्दाखेरि मिलेन सर हजुर सेकेन्ड क्वेसनको सोलुसन गर्दाखेरि मिलेन ए त्यो भोलि चाहिँ गर्दाखेरि के कति आयो भन्नु होला नि सरले त्यहाँ गरिदिनुहुन्छ ल हैन ल
ओके अनिल सर धेरै धेरै धन्यवाद होइन अब हवस् सर ओके स्टुडेन्टहरूले चाहिँ 10 मिनटको ब्रेक दिन चाहे होइन र त्यस पछाडि चाहिँ हामी म्याथ सुरु गरौँला है कुन लेसन पढ्ने म्याथको म्याथको बाइनोमियल एक्सपान्सन